सेवा सहयोग र सद्भावको 148औं दिन न्युज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशभित्र र देश बाहिरबाट आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने न्युज पहलको यो विशेष प्रस्तुतिमा। दर्शकवृन्द, नेपालमा पछिल्लो 24 घण्टामा पहिलो पटक कोरोना संक्रमितको संख्या सबैभन्दा अहिलेसम्मकै उच्च संख्यामा कोरोना संक्रमितहरूको संख्या देखिएको छ। देशभर बितेको 24 घण्टामा 13,439 वटा नमुना परीक्षण गर्दा 1016 जनामा कोरोना संक्रमण पुष्टि भएको हो र यसरी कोरोना संक्रमितहरूको संख्या बढ्दै जाँदा अहिले देशका विभिन्न ठाउँमा फेरि लकडाउन, निषेधाज्ञा र त्यस जुन ठाउँमा कोरोना संक्रमितहरूको संख्या देखिएको छ, व्यक्तिहरू फेला परेका छन्, त्यहाँ सिल गर्ने क्रम बढिरहेको छ र यसै सिलसिलामा काठमाडौँ उपत्यकाका 3 जिल्लामा बुधबारदेखि निषेधाज्ञा लगाइने खबर आएको छ। निषेधाज्ञा, लकडाउन अथवा सिल गर्नु भनेको मानिस बीचको भिड कम गरेर सामाजिक दूरी र भौतिक दूरीलाई कायम गरेर कोरोना संक्रमणलाई न्यूनीकरण गर्ने केही हदसम्मको एउटा उपाय हो र यो नै अन्तिम उपाय होइन। अन्तिम उपाय भनेको सर्वप्रथम कोरोना संक्रमणको जोखिमबाट आफूलाई बचाउन, आफ्ना परिवारका सदस्यलाई बचाउन र समुदायलाई बचाउनका निमित्त व्यक्तिगत रूपमा तपाईँ हामी नै सचेत हुनुपर्छ, सजग हुनुपर्छ, हाम्रा आनीबानीहरू फेरिनुपर्छ। अहिलेसम्म कोरोना संक्रमण हामीले हाम्रा आनीबानी नफेरेका कारणले भएका तथ्यहरू नेपालमा फेला परिरहेका छन्। विशेष गरी हातले मुख मार्फत अथवा त्यसपछि आँखा, नाक र कान मार्फत कोरोना संक्रमण भएका खबरहरू आइरहेको यो परिप्रेक्ष्यमा हामीले आनीबानी फेर्ने हो भने, हामी आफै सचेत भएर भिडभाडमा नजाने हो भने, भिडभाडको सिर्जना नगर्ने हो भने, सकेसम्म सचेत र सजग रहने हो भने यस्ता लकडाउन र निषेधाज्ञाको आवश्यकता पर्ने थिएन कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त। तर अहिले पनि जब लकडाउन खुल्यो, जब अलिकता खुकुलोपनको महसुस गर्न पाउनुभयो, यहाँहरू जसरी भिडभाड गरेर वास्तै नगरिकन हिँडिरहनु भएको छ र आफ्नो आनीबानी फेरेको हामीले त्यो पनि देखिरहेका छैनौँ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता नै पत्रकार सम्मेलनमा आफ्नो हात नाकमा लगिरहेको स्थिति देख्न पाइन्छ भने अन्य सर्वसाधारणको कुरा के गर्ने? जसले सचेत बनाउनु पर्ने हो उसकै अवस्था त्यस्तो देखिन्छ भने अब भनेर त के भन्ने कुरा एकातर्फ छँदैछ। तर पनि यसरी अब फेरि निषेधाज्ञा लगाइएको छ। काठमाडौँ उपत्यका लगायत 3 जिल्लामा बुधबारदेखि निषेधाज्ञा लगाउने खबर प्राप्त भइरहेको छ। यसले केही समय भिडभाड कम गर्नेछ, कोरोना संक्रमितको जोखिमलाई न्यूनीकरण गर्नेछ। त्यसपछि जब निषेधाज्ञा खुल्नेछ त्यसपछि स्थिति उस्तै नै हुनेछ, किनभने कोरोना संक्रमितको एकजनाले पनि हामी सजग र सचेत भएनौँ भने थुप्रै व्यक्तिलाई कोरोनाको संक्रमण फैलाउन सक्नेछ। जसमा लक्षण देखिएको छैन उसमा पनि कोरोनाको संक्रमण र उसले पनि अरूलाई सार्ने र त्यसरी एकपछि अर्को संक्रमित हुँदै फेरि पुनः संक्रमितहरूको संख्या बढ्दै जाने परिस्थितिको सिर्जना हुन सक्छ। त्यसकारण यसको महत्त्वपूर्ण र प्रभावकारी उपाय भनेको तपाईँ हामी व्यक्तिगत रूपमा सजग हुनु पर्यो, तपाईँ हामी सचेत हुनु पर्यो, तपाईँ हामी सकेसम्म भन्दा पनि अब अति नै ध्यान दिएर हाम्रो हातसम्म आइसकेको कोरोनालाई पनि हाम्रो शरीरमा प्रवेश नगराउने किसिमको हामीले सोच्नु पर्यो। मानिलिनुहोस् तपाईँको हातमा कोरोना छ, कोरोनाको भाइरस छ र त्यो भाइरस तपाईँको हातबाट तपाईँको छालालाई छेडेर तपाईँको शरीरमा प्रवेश गर्दैन। तपाईँले त्यसलाई बाटो दिनुपर्छ। त्यो भनेको अहिलेसम्मको तथ्याङ्कले, अहिलेसम्मको अध्ययनले भनिरहेको छ। तपाईँले मुखमा राख्नुभयो भने अथवा केही खानेकुरा खाँदा खुल्ला हातले तपाईँको हातसम्म आइसकेको भाइरसलाई मुखमा प्रवेश गराउनु भयो भने, नाक मार्फत प्रवेश गराउनु भयो भने, आँखा मार्फत अथवा कान मार्फत भन्ने पनि कुरा आछ। तर मुख्य गरी आँखा, नाक र मुख मार्फत चाहिँ कोरोना सर्ने सम्भावना उच्च हुने भएकोले हामीले यति मात्रै ध्यान दिएको भए, यति मात्रै हामी सजग भइदिएको भए कोरोना संक्रमणको यो हदसम्म पुग्दैन थियौँ, हामी यति भन्न सक्छौँ अहिले चाहिँ। र अब अहिले कोरोना संक्रमितहरूको संख्या यसरी बढ्दै गएको परिप्रेक्ष्यमा के कारणले यसरी बढ्यो होला त? हामीले थुप्रै रहस्यहरू फेला पारेका छौँ। आज हामीले थुप्रै त्यस्ता खालका रहस्यहरू फेला पारेका छौँ। कोरोना संक्रमितको सम्भावनाले, शङ्काले PCR परीक्षण गर्न गएका व्यक्तिहरूको व्यक्तिगत विवरण राखेका तथ्यहरू हामीले यस्ता तथ्यहरू फेला पारेका छौँ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल, टेकु अस्पतालको ल्याबमा थुप्रै व्यक्तिगत विवरणहरूमा मनलाग्दी तरिकाले त्यहाँ व्यक्तिगत विवरण राखेको पाइएको छ र त्यसरी राख्दै गर्दा भोलि सम्बन्धित व्यक्तिलाई कोरोना पोजिटिभ भइहाल्दा कहाँ कसरी खोज्ने र थप अन्य को व्यक्तिलाई सारे होला भनेर कन्ट्याक्ट ट्रेसिङ कसरी गरे होलान्, यो खालको परिस्थितिमा हामी यो तथ्य केही समय पछाडि राख्नेछौँ, यो रहस्य केही समय पछाडि उद्घाटन गर्नेछौँ। र अहिले भने हामी
कोरोना सङ्क्रमितको लागि अहिले विभिन्न ठ्याक्कै निको हुने औषधि त छैन आदरणीय दर्शकबिन, तर लक्षणको हामी उपचार गर्न सक्छौँ कोरोना सङ्क्रमितको लक्षणको। र त्यसै सम्बन्धमा हामीले यसभन्दा अगाडि पनि प्लाज्मा थेरापी मार्फत गर्न सकिने उपचार पद्धतिको बारेमा आवाज उठाएका थियौँ र अहिले देशका विभिन्न खालका अस्पतालमा प्लाज्मा थेरापीबाट उपचार भइरहेको छ। र अर्को रेमडेसिभिर इन्जेक्सनको पनि रेमडेसिभिर इन्जेक्सन मार्फत पनि उपचार हुन सक्ने कुरा बाहिर आइसकेपछि अन्तर्राष्ट्रिय मुलुकहरू थुप्रैले यसको प्रयोग गरिरहेको यो परिप्रेक्ष्यमा नेपालले पनि प्रयोग गर्न थालिसकेको छ। तर अझै पनि बिरामीहरू कालो बजारीमा निर्भर हुनु परेको छ। रेमडेसिभिर इन्जेक्सनको निमित्त आजै पनि 50,000सम्म तिरेर मैले मेरो बिरामीलाई लगाएँ भन्ने व्यक्तिहरू हाम्रो सम्पर्कमा आउनुभएको छ। र रेमडेसिभिर इन्जेक्सन यतिखेर सरकारी तवरबाट नेपाल भित्र्याउनका लागि तयार भएका अथवा त्यो प्रक्रियामा प्रवेश गरेका विभिन्न कम्पनीहरूले अहिले औषधि कहाँ ल्याइ पुर्याए त, हामी यसबारेमा बुझ्ने प्रयास गरिरहेका छौँ। त्यस पछाडि हामी सूचना टाँसेरै कोरोना सङ्क्रमितको घर घरमा सूचना टाँसेर जानकारी गराउन लागेको र एक खालको सामाजिक रूपमा अपहेलनामा पारेका कुराहरू पनि आएका छन्। यसबारेमा पनि हामी कुराकानी गर्छौँ। र यतिखेर भने रेमडेसिभिर इन्जेक्सन नेपाल आयात गर्नका निमित्त अनुमति पाएको एउटा कम्पनीका आयातकर्ता पृथ्वी वैद्य अहिले हामीसँग एथिकेम डिस्ट्रिब्युटर कम्पनीका आयातकर्ता पृथ्वी वैद्य अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर पृथ्वीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। कहाँ आइपुग्यो यो रेमडेसिभिर इन्जेक्सन पृथ्वीजी? रेमडेसिभिरको हामीले चाहिँ पर्मिसन उतातिर पठाइसकेका थियौँ मेलबाट स्क्यान गरेर। हजुर। र उहाँहरूले पनि एक्सपोर्टको लागि चाहिँ एप्लाई गरिसक्नु हो भन्ने खबर आइपुगेको छ। अब एप्लाई गरिसके पछाडि उहाँहरूले पर्मिसन पाउनु बित्तिकै नै हाम्रो चाहिँ त बम्बेबाट आउने हो। बम्बेबाट डिस्प्याच पटना आउँछ, पटना पछाडि अनि नेपाल आउँछ। ए भनेपछि अहिले जो कम्पनीसँग तपाईँहरूले यो औषधि खरिद गर्ने हो उहाँहरूले नै अनुमति पाउनु भएको छैन? त्यो अहिलेसम्म एप्लाई गरेको मात्रै खबर आएको छ। उहाँले पर्मिसन पाइसक्नु भयो भन्ने चाहिँ खबर आइपुगेको छैन। ल अनि किन ढिलाइ भइरहेछ त पृथ्वीजी? छिटोभन्दा छिटो ल्याउनु पर्ने। हेर्नुहोस् न, आज पनि 50-60 हजार प्रति भाइललाई हालेर किनेर हामीले उपचारको लागि दिएका छौँ अस्पतालमा भनेर उपभोक्ताहरू जसको बिरामीहरू अहिले आफन्त अहिले कोरोना सङ्क्रमणले अन्तिम अवस्थामा पुगेर अस्पतालमा उपचार गराइरहनु भएको छ, उहाँहरू हाम्रो सम्पर्कमा आइरहनु भएको छ। कालोबजारी यसरी बढिरहेको छ, यो ढिलाइ किन भइरहेको छ? ल पृथ्वीजी अब के गर्न सकिन्न उपाय छिटोभन्दा छिटो ल्याउनलाई? ढिला चाहिँ त होइन, यो मैले अस्तिको उसमा पनि मैले भनेको थिएँ 7 दिनदेखि 10 दिनसम्म लाग्छ भनेर। अब यो प्रोसेस सकेपछि मेरो विचारमा 7 दिनभित्रमा चाहिँ हामी कहाँ आइपुग्नुपर्छ। अझै 7 दिन लाग्छ? हजुर, अझै 7 दिन? 7 दिन भन्दाखेरि आइतबार हामीले प्रोसेस गर्न सकेनौँ। हामीले सोमबार पठायौँ, सोमबार र मङ्गलबार। यसो गरौँ न पृथ्वीजी, तपाईँहरूले अब अनुमति पाइसक्नु भएको छ अस्पताललाई उपलब्ध गराउने। अहिले बजारमा कालो बजारीमा मजाले बिक्री भइरहेछ यो, अनि उहाँहरूले चाहिँ रातारात ल्याएर बिक्री गर्न सक्ने अनि तपाईँहरूले नसक्ने, के भएको यो? होइन, यो अब कालो बजारी गर्नेलाई त हामीहरूले केही भन्न सक्दैनौँ, किनभनेदेखि उहाँले कसरी लिएर आउनु भएको छ र के आधारबाट उहाँले पाइराख्नु भएको छ। वीरगन्जको बजारमा पाइन्छ, वीरगन्ज होइन, हामी रक्सौलमा उपलब्ध छ भन्ने कुरा छ। वीरगन्ज नाका हुँदै आइरहेको छ यो, त्यहाँ गयो भने सहज रूपमा पाइन्छ। अब केही गरी लिएर आउनु त, कालो बजारीकै यो चलखेल हुन कति दिइरहने त पृथ्वीजी? होइन, यसमा त के छ भनेदेखि इन्डियामा पनि एकदमै कन्ट्रोल रूपमा नै बेचबिखन भइरहेको हो। तर अब उहाँले कसरी ल्याउनु भएको त्यो चाहिँ हामीहरूको जानकारीमा छैन। तर हामीहरूले चाहिँ सकेसम्म चाहिँ छिटो लिएर आउनको लागि चाहिँ आजै पनि 3-4चोटिसम्म पनि फोनमा चाहिँ हामीहरूको कुरा भइरहेछ कम्पनीको मान्छेसँग र उहाँले त्यही भनिरहनु भएको छ। अब उहाँबाट पर्मिसन आउनु बित्तिकै हामीहरू डिस्प्याच गर्छौँ। र अहिले फेरि एउटा चाहिँ अलिकति दुःखको कुरा के छ भनेदेखि पटनामा चाहिँ अहिले लकडाउनको कारणले गर्दाखेरि अलिकति हाम्रो ट्रान्सपोर्टबाट बाई रोड कुरियरबाट आउन नसकिकन बाई रोडबाट आउने चाहिँ प्रोसेसमा लागिरहेका छौँ हामीहरू। भनेको सडक मार्ग हुँदै आउँदा अझै समय लाग्ने भयो त्यसो भए? कुरियरबाट भन्दा सायद 1-2 दिन जति अलिक ढिलो हुने भएकोले गर्दाखेरि हामीले एक्सपेक्ट गरेका छौँ 7 दिनभित्रमा आइपुग्छ भनेर। अझै 7 दिन लाग्ने हुँदाखेरि एउटा आशंका के भयो भने अब थुप्रै व्यक्तिहरू औषधि अभावका कारणले बाँच्ने थिए कि भन्ने सम्भावना हुँदाहुँदै पनि मृत्युवरण गर्न बाध्य हुने भए एकातर्फ। अर्कोतर्फ पृथ्वीजी चाहिँ अब यो हामीहरूले चाहिँ पहिलादेखि नै हामीहरूले यही भनिरहेका छौँ कि हामीले पर्मिसन पाए पनि हाम्रो चाहिँ 7 दिनदेखि 10 दिन चाहिँ लाग्छ नै भनेर हामीहरूले प्रत्येकचोटि भनिरहेकै छौँ।
किनभने उहाँहरूले पनि प्रोसेस गर्नुपर्छ, बिना प्रोसेसमा उहाँहरूले पनि पठाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि यो मन्डे र ट्युजडे आज 2 दिन भयो उहाँले प्रोसेस गर्नुभएको। हजुर, त्यसले गर्दाखेरि अब प्रोसेस सकिने बित्तिकै उहाँले डिस्प्याच गर्छु भन्ने चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। भनेपछि अबको 1 हप्तामा चाहिँ आउँछ भन्ने हामी यही अपेक्षा गरौँ। यो चाहिँ एकदमै मतलब अथवा तपाईँहरू पनि ल्याउनलाई ढिलाइ गरिरहनु भएको छ कि अथवा ठिकै छ आए पनि ठिकै छ नआए पनि ठिकै छ भन्ने खालको पो सोचिरहनु भएको छ कि भनेर आशंका किन नगर्ने हामीले? होइन, यसमा चाहिँ त तपाईँहरूले आशंका गर्ने त स्वाभाविकै हो, तर हामीहरूले यो पर्मिसनको लागि 1.5 महिनाभन्दा अगाडिदेखि हामीले प्रोसेस। अनि अनुमति पाएको भने त कति दिन भयो पृथ्वीजी आज भन्नुहोस् त ल? हजुर, अनुमति पाउनु भएको कति दिन भयो? अनुमति पाएको हामीले आइतबार हौँ, तर इन्डिया आइतबार बन्द भयो। सोमबार र मङ्गलबार 2 दिन हामीले काम गऱ्यौँ भर्खर। ल अब 1 हप्तासम्म त कतिजनाको यो रेमडेसिभिर औषधि पाएको भए ज्यान बाँच्ने सम्भावना थियो, यो पनि हुने भएन र कालोबजारीमै भर पर्न पर्ने भयो बिरामीहरू। अब हामीले त आग्रह गरेको पृथ्वीजी अरू कालोबजारीहरूले चाहिँ अब यहाँ सहज रूपमा पाइरहने तपाईँहरू चाहिँ अनि अब ल्याउनुहोस् न, जानुहोस् वीरगञ्ज पारी जानुहोस्, ल्याउनुहोस्, अन्तबाट ल्याउनुहोस्, त्यहाँ भारतमा रहेका आफ्ना साथीहरूसँग भन्नुहोस् छिटोभन्दा छिटो 1 दिनमा वीरगञ्जबाट यहाँ काठमाडौँ आइपुगेको छ, बिहान खोजेको यहाँ 2 बजे काठमाडौँमा उपलब्ध हुन सकेका छन्, कालोबजारीहरूले यसरी ल्याइरहेका छन्। तपाईँहरू पनि पहल गर्नुहोस् न, कालोबजारीहरूको यो हरकत पनि बन्द गरिदिउँ, बिरामीलाई पनि यो बेलामा तपाईँ हामी सबैले राष्ट्रको लागि योगदान गर्ने ठुलो अवसर पाएका छौँ। त्यसो चाहिँ गर्न सकिन्न पृथ्वीजी? उताबाट औपचारिक ढङ्गबाट आउँदै गर्छ, यतापट्टि अब भारतमा पाइन्छ सहज रूपमा, यहाँ नेपाली सीमा नाकाको पारिपट्टि पनि पाइन्छ। उहाँहरूले कालोबजारी चाहिँ कुन प्रोसेसमा लिएर आउनु भएको छ भन्न सकिँदैन, तर के भनेदेखि इन्डियामा पनि एकदमै स्ट्रिक्टली चाहिँ मोनिटर गरेर बिक्री भइरहेको छ। त्यसले गर्दाखेरि इन्डियामा जुन बिक्री हुन्छ त्यो चाहिँ तपाईँको इन्डियाको लागि मात्रै बनेको हो। हामीहरूले चाहिँ एक्सपोर्ट उसबाट ल्याउनु पर्दाखेरि चाहिँ यो बिना प्रोसेस चाहिँ हामीहरू चाहिँ ल्याउन चाहिँ असमर्थ हुन्छ। ल भनेपछि 7 दिन कुरौँ अझै पृथ्वीजी, होइन त? हजुर, तर हामीले मतलब 7 दिन भनेको सकेसम्म त्योभन्दा छिटो आयो भनेदेखि यहाँलाई हामी चाहिँ खबर गर्ने। हुन्छ, दिन रात काम गर्नुहोस्, छिटोभन्दा छिटो ल्याउने पहल गर्नुहोस्। यतिखेर तपाईँहरूको पनि यो योगदानको अपेक्षा जनताले गरेका छन्, राष्ट्रले गरेका छन्। पृथ्वीजी हाम्रो तपाईँलाई छिटोभन्दा छिटो ल्याउन सक्नुहोला भन्ने शुभेच्छा छ र पुनः जोडिएर हामी कुराकानी गर्छौँ है त? अहिलेलाई धन्यवाद छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। एटिकेम डिस्ट्रिब्युटर प्रणाली जो अहिले रेमडेसिभिर इन्जेक्सन ल्याउने 3वटा कम्पनी मध्ये अनुमति पाएको एउटा कम्पनी हो र उहाँको आयातकर्ता एटिकेम डिस्ट्रिब्युटरका आयातकर्ता पृथ्वी वैद्य अहिले हामीसँग जोडिएर कुराकानी गर्दै हुनुहुन्थ्यो। रेमडेसिभिर इन्जेक्सन अहिले नेपालको अस्पतालमा प्रयोग गर्न थालिसकिएको छ, तर कालोबजारीमा भर परेर थालिएको छ र छिटोभन्दा छिटो यो औषधि सहज ढङ्गबाट आधिकारिक ढङ्गबाट करिब 5-6 हजार मूल्यमा उपलब्ध गराउनु हुनेछ उहाँहरूले। त्यसो गरेपछि थुप्रै बिरामीहरूको ज्यान बच्ला नबच्ला यो एउटा पृथक कुरा हो, तर अन्तिम र आपतकालीन स्थितिमा डाक्टरले अब रेमडेसिभिर इन्जेक्सन प्रयोग गरौँ भनिसकेको परिस्थितिमा पनि कालोबजारीमै निर्भर हुनुपर्ने यो अवस्था निकै नराम्रो अवस्था हो। यो अवस्थाको अन्त्य छिटोभन्दा छिटो गर्नुपर्छ भनेर हामी आग्रह गरिरहेका छौँ र पृथ्वी वैद्यसँग हामी कुराकानी गर्दै थियौँ। दर्शकबिन, काठमाडौँ उपत्यकाका 3 जिल्लामा बुधबारदेखि निषेधाज्ञा लगाइने भएको छ। बुधबार 3 गते राति 12 बजेबाट 1 हप्तासम्मको लागि निषेधाज्ञा लगाइने कुरा आएको छ र निषेधाज्ञाले अब भौतिक दूरी र सामाजिक दूरी कायम गर्नका निमित्त केही सहयोग पुर्याउला। तर निषेधाज्ञाको बेलामा पनि बिहान 5 बजे पसल जाने, 6 बजे पसल खोल्ने, 6 देखि 7 बजेसम्म तरकारी किन्ने, 8 देखि 9 बजेसम्म दुध किन्ने भनेर जब तोकिन्छ अनि त्यतिखेर भिडभाड बढ्छ र त्यतिखेर कोरोना सरिसकेको हुन्छ। तपाईँ 1 मिनेटमा अरूसँग नजिक आउनुभयो, कोरोना सङ्क्रमितको सम्पर्कमा आउनुभयो भने तपाईँलाई कोरोना सरिसक्छ अनि दिनभरि रातभरि लकडाउन निषेधाज्ञा भनेर घरमा सुतेर केही हुनेवाला छैन। त्यसकारण हामी भनिरहेका छौँ कोरोना सङ्क्रमण भनेको एकैछिनमा तपाईँ कोरोना सङ्क्रमितको सम्पर्कमा असावधानीपूर्वक जानुभयो भने सर्ने हो। त्यसकारण अब यो निषेधाज्ञाको बेलामा पनि हामीलाई थाहा छ तपाईँहरू धेरैभन्दा धेरै घर बाहिर निस्कन चाहने अथवा बिहान 6 बजे नै तरकारी किनिसक्नुपर्छ अरे 7 बजेभित्र भनेर 6 देखि 7 सम्म हुलमहुल भिडभाड गरेर ठेल गरेर तरकारी किन्ने र व्यापार गर्ने धेरै ठाउँमा देखेका छौँ र अन्य अत्यावश्यक पसलहरूमा पनि यस्तै खालको पहिला पनि हामीले देखेका हौँ। यसले कोरोना सङ्क्रमितलाई न्यून गर्न सक्दैन। त्यसकारण हामी भनिरहेका छौँ कृपया यो लकडाउन अथवा निषेधाज्ञा जे भने पनि तपाईँ हामी आफैले आनीबानी हामीले सुधार्नुपर्छ। हातसम्म आइसकेको कोरोनालाई पनि तपाईँले जिउमा प्रवेश गर्न नदिने खालको हामी सक्छौँ भने किन आत्तिने कोरोनाबाट? तपाईँ हामी सबै मिलौँ,
पहिला त तपाईँलाई हामी आने बानी बेहोरालाई सुधारौँ र कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नका निमित्त आफू बचौँ, अरूलाई पनि बच्न दिउँ। र दर्शकबिन, यतिखेर हामीसँग कोरोना सङ्क्रमितको सम्भावना बोकेका सम्भावित व्यक्तिहरूको PCR परीक्षण गर्नको लागि व्यक्तिगत विवरणहरू जसरी भरिएको छ र यही व्यक्तिगत विवरण भरिएकै आधारमा कोरोना परीक्षण गर्दा PCR पोजिटिभ आइसकेपछि उहाँलाई सम्पर्क गर्नुपर्ने हो र त्यही सम्पर्क गरेर उहाँ कहाँ हुनुहुन्छ, कोलाई भेट्नुभयो, पोजिटिभ आएको छ, तपाईँ आइसोलेसनमा बस्नुहोस् अथवा तपाईँ हाम्रो सम्पर्कमा आउनुहोस् भन्नुपर्ने जुन व्यक्तिगत विवरण हो, यो विवरणहरू हेर्ने हो भने हामीलाई उदेक लाग्छ। हामी यो देख्न सक्छौँ टेकु अस्पतालले, शुक्रराज ट्रपिकल तथा सरुवा रोग टेकु अस्पतालले व्यक्तिगत विवरण भरेको थुप्रै विवरणहरू हामीले यो दस्तावेजहरू प्राप्त गरेका छौँ। यसमा लेखिएको छ, नाम छ तृष्णा सुनार, उहाँ हुनुहुन्छ महिला तर लेखिएको छ पुरुष। यतिसम्म त ठिकै थियो, तर उहाँको उमेर लेखिएको छ 555 वर्ष र उहाँ बस्नुहुन्छ कञ्चनपुर स्थायी घर, बेलौरी नगरपालिका, तर उहाँको यहाँ लेखिएको छ ठेगाना काठमाडौँ। यतिसम्म पनि ठिकै हुन्छ होला, काठमाडौँमा पनि बस्नुहुन्छ होला, तर उहाँको टेलिफोन नम्बर हेर्नुहोस् त आदरणीय दर्शकबिन्द, 111111111 यस्तो पनि कुनै टेलिफोन नम्बर हुन्छ? 555 वर्षसम्म बाँचेर उहाँ कोरोना पोजिटिभ परीक्षण गर्न आउनुभएछ। अनि तृष्णा सुनवार नेपालीहरूको यो नाम तृष्णा केटीको हुन्छ, यहाँ त पुरुष पो लेखिया छ। नेपाल देख्न सक्नुहुन्छ, नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी टेकु काठमाडौँ। यो के उदेक लाग्दो परिस्थिति हो दर्शकबिन, हामी यहाँहरूलाई सोध्न चाहन्छौँ। यहाँहरूलाई पनि जानकारी छैन हो, हामी जसलाई जानकारी छ त्यसलाई सोध्न चाहन्छौँ। पहिला त यो भर्ने, अब त्यसै गरी म अर्को देखाउन चाहन्छु, धनबहादुर लुहारको पनि स्थिति त्यस्तै छ। उहाँको पनि 555 वर्ष पुगिसक्नु भएको छ। उहाँको पनि टेलिफोन नम्बर 11111 नै हो। उहाँ पनि बस्नुहुन्छ बेलौरी नगरपालिका कञ्चनपुरमा बस्नुहुन्छ, लेखिएको छ काठमाडौँ ठेगाना, टेलिफोन नम्बर यस्तै छ। धनबहादुर लुहार हेर्न सक्नुहुन्छ दर्शकबिन। त्यसै गरी विक्रम बुल, तेजस्वी सुनुवार, ओम रावत, थुप्रै, अनिता भुल, सबैको उमेर 555 वर्ष पुगिसक्यो। आखिर यो के हो? जसको आधारमा परीक्षण भइसकेपछि PCR पोजिटिभ देखियो भने उहाँहरूलाई ट्रेसिङ गर्नुपर्ने हो। उहाँहरूमाथि नै उहाँहरूको यो व्यक्तिगत विवरणमै यो खालको मन लाग्दी कि उहाँहरूले यस्तै खालको विवरण भर्नुभएको हो? हामी सोध्छौँ उहाँहरूमध्ये एकजना बेलौरी नगरपालिका कञ्चनपुरका ओम बहादुर विक अहिले प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर ओमजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। सर नमस्कार। ओमजी ल सुन्नुहोस् त, यो धनबहादुर लुहार, तृष्णा सुनवार, विक्रम भुल, तेजस्वी सुनवार, ओम रावत, अनिता भुल, अनिस भुल, यो सबै यहाँले चिन्नुहुन्छ? सबैलाई चिन्छु सर, मेरो परिवारको सदस्य हो सबै सर। अनि उहाँहरू त 555 वर्ष पुगिसक्नु भएको छ। अनि टेलिफोन नम्बर 111111111 8-10 वटा 11 लेखिदिएको छ। अनि यस्तो खालको विवरण किन भर्नु हो यहाँहरूले? सर यो कीर्तिमान भयो, हामी पनि एकदमै असमित छौँ। हामीले चाहिँ सबै इन्फर्मेसनहरू चाहिँ जब हाम्रो घरमा PCR गर्नको लागि सम्बन्धित मान्छेहरू, स्वास्थ्य कर्मीहरू आएका थिए, त्यो बेला हामीले चाहिँ हाम्रो नाम, ठेगाना, फोन नम्बर सहित सबै कुरा दिएका थियौँ। तर हामी पनि असमित भयौँ। पहिलो कुरा त के भयो भने हामी 16 जनाको टिम मुम्बईदेखि चाहिँ नेपाल आउने प्रयत्नमा थियौँ, किनकि त्यहाँ अवस्था चाहिँ व्यापारहरू अनि त्यसपछि रोजगारीको अवस्था चाहिँ एकदमै दयनीय भएको कारणले चाहिँ हामी नेपाल आउने निजो गऱ्यौँ। त्यसमा पनि मेरो बुवा चाहिँ डायबिटिज मधुमेहको रोगी भएको कारणले चाहिँ घरमा बसी 4 महिना हामी सबै 16 जना एउटै घरमा चाहिँ होम क्वारेन्टाइन बसेका मान्छेहरू। तर हामीले के सोच्यौँ भने सर, पहिला हामी चाहिँ रेड जोनबाट आउँदैछौँ मुम्बईबाट, पहिला हामी सबैको PCR रिपोर्ट गर्नुपर्छ। अनि यदि हामीहरू सबै नेगेटिभ छौँ भने तब बल्ल हामी गाउँ जाने। हाम्रो कारणले हाम्रो देश अथवा हाम्रो गाउँ, हाम्रो समाजलाई कसैले पनि असर हुँदैन। अब धेरै व्यक्तिको यो विवरणले भन्छ पोजिटिभ आएको छ, तर हाम्रो कुरो के हो भने यसै गरी यो त एउटा प्रतिनिधिमूलक यो विवरण मात्रै हो, व्यक्तिगत विवरण होइन। पोजिटिभ आइसकेपछि तत्काल सम्बन्धित निकायले तत्काल त्यो व्यक्तिलाई
सम्पर्क गरेर तपाईँको पोजिटिभ आएको छ तुरुन्त तपाईँ आइसोलेसनमा जानुहोस् भन्नुपर्ने सम्बन्धित सरकारी संयन्त्र मार्फत स्थानीय जनप्रतिनिधि हुन्छ अथवा स्थानीय तह हुन्छ अथवा जिल्ला प्रशासन कार्यालय मार्फत उहाँलाई चाहिँ आइसोलेसनमा राख्नको लागि तत्काल सम्पर्क गर्नुपर्नेमा टेलिफोन नम्बर यस्तो लेखिएको छ अनि त्यसपछि ठेगानै गलत लेखिएको छ। ल उमेर त केही फरक नपर्ला, यो उमेर सुनेर मानिस हाँस्लान्, महिलाको ठाउँमा पुरुष पुरुष ठाउँमा महिला हुँदा नि केही पनि फरक नपर्ला। तर टेलिफोन नम्बरमा जुन हेलचक्राइ गरिएको छ सबैको हामीले देख्छौँ 111111 अनिस बुलको, त्यसै गरी अनिता बुलको, सबैको। अनि कसरी त्यो व्यक्तिलाई सम्पर्क गर्ने यो तपाईँहरूले यस्तै भर्या कि अनि तपाईँ कहाँ भर्न आउने व्यक्तिले यसरी भरिदिया कि टेकु अस्पतालको गल्ती हो कि के हो त ओमजी यो? सर हामी पनि एकदमै अचम्बित छौँ, एकदमै सरप्राइज छौँ। हामीले चाहिँ जब हाम्रो पिसिआर रिपोर्ट भयो हामीले कर्मबुद्ध रूपमा एकदमै अर्डरमा सबैको पहिलोदेखि लास्टसम्म 1 देखि 16 नम्बरसम्म सबै व्यक्तिको नाम, ठेगाना, फोन नम्बर, पुरुष हो कि महिला सबै विवरणहरू चाहिँ स्पष्ट दिएका थियौँ सर। अनि त्यो डेटा सिटमा पनि तिनीहरूको वर्कसिटमा पनि हामीले सबै इन्फर्मेसनहरू एकदमै स्पष्ट दिएका हौँ। तर त्यसपछि तर तपाईँले भने जस्तो मसँग हेर्नुहोस् त यहाँ 22 वटा लिस्ट छ, नाम छ, त्यो सबैको कोरोना पोजिटिभ आएको छ, सबैको टेलिफोन नम्बर त्यस्तै लेखिएको छ, ठेगाना फरक लेखिएको छ, टेलिफोन नम्बरमा 1111 लेखिया छ हैन। अनि यो खालको मेल फिमेल त ल ठिकै छ, त्यसले केही फरक नपार्ला, तर सम्बन्धित व्यक्तिलाई सम्पर्क गर्न त यसले कठिनाइ हुने भयो हैन। त्यसकारण सम्पर्क भएन होला, यहाँहरूसँग समयमै सम्पर्क भयो त पोजिटिभ आइसकेपछि? सम्पर्क नै भएन सर। किनभने त्यसमा हामी सम्पर्क नै नगरेर अचानक हाम्रो घरमा एम्बुलेन्स आउँछ, एम्बुलेन्स आएपछि तपाईँलाई पोजिटिभ भन्छ। पोजिटिभ भनेपछि बिना पिपिए किट, बिना मास्क, बिना ग्लोभ्स त्यहाँ प्रशासनका मान्छे एम्बुलेन्स सहित नगरपालिकाको गाडी आउँछ, यिनीहरूले आफ्नै हातले समाजतिर गाडीभित्र हुलिन्छ, हुलिएर भनिन्छ पोजिटिभ छ। मान्छेको पुरुष भनेको छ। त्यसमा म जोड्न चाहे सर, मेरो भान्जीको नाम चाहिँ तीर्थना सुनार हो, 10 वर्षको बालिका महिला हो, जसको नामै थिएन। नामै नभएको मान्छेलाई पनि त्यो आइसोलेसनमा थुनिन्छ। भोलि यस्तै हुने हो भने देशको परिस्थिति कस्तो होला? मलाई चाहिँ कसै व्यक्तिगत कसैसँग केही छैन, तर मेरो चासो के हो भने यसरी हामी विदेशमा बस्ने नागरिक, हामी नेपालमा प्रत्येक घरबाट विदेशमा बसेको छौँ। भोलि यस्तै हुने हो भने देशको हालत के होला? यसरी यत्रो महामारीमा यति ठुलो रोगमा सरकारले लापरवाही गरेको, स्वास्थ्य कर्मचारीले लापरवाही गरेको। तपाईँहरूले भनेपछि व्यक्तिगत रूपमा तपाईँहरूले यो फर्म भरेर गलत लेख्या होइन भन्ने तपाईँको दाबी होइन त ओमजी? एकदम सर, एकदम सर। म सोधिहाल्छु है त। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक सागर कुमार राज भण्डारीसँग हामी यही विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कृपया सागर कुमार राज भण्डारीलाई टेलिफोन लगाउँ, उहाँ भाइबरमा आउनु सक्नुहुन्छ भने भाइबरमा जोडौँ, हामी उहाँसँग कुराकानी गर्न चाहिरहेका छौँ। ओमजी, अब हामीले त पहिला तपाईँहरूमाथि शङ्का गरेका थियौँ, तपाईँहरूले गलत भरिदिनु भयो कि तपाईँहरूले हेलचक्राइ गरेर तपाईँहरूले जिस्किएर भरे जस्तो लाग्यो, यो के हुने हो र, जे भर्दै पनि भइहाल्छ, कसले के गर्ने हो र भनेर भरेको हो कि भन्ने जस्तो लाग्यो। तपाईँ होइन भनेर दाबी गरिरहनु भएको छ। यदि होइन भने यो खालको हेलचक्राइ यति गम्भीर विषयमा किन भयो, जसका कारणले गर्दा थुप्रै जसलाई पोजिटिभ भएको छ समयमै उहाँलाई सूचित गर्न नसक्दा उहाँबाट थुप्रै कोरोना सङ्क्रमण बढेको हुनसक्छ। त्यसकारण सम्बन्धित निकायले किन यसो गर्यो? हामी यो विषयमा बुझ्ने प्रयास गरिरहेका छौँ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अध्यक्ष अस्पतालका निर्देशक, टेकु अस्पतालका निर्देशक सागर कुमार राज भण्डारीसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीले उहाँसँग यस अगाडि समय पनि लिइसकेका थियौँ, अहिले उहाँको टेलिफोन व्यस्त आइरहेको छ। हामी उहाँसँग जोडिएर कुराकानी गर्ने नै छौँ। दर्शकबिन, यो खालको परिस्थिति किन सिर्जना भयो र यसले गर्दाखेरि जो कोरोना सङ्क्रमित भएका छन् समयमै उहाँसँग सूचना नपुग्दा, उहाँलाई जानकारी नहुँदा उहाँले थप व्यक्तिहरू भेटेको हुनसक्छ र उहाँमा लक्षण नदेखिए पनि अन्य व्यक्तिलाई कोरोना सर्न सक्ने सम्भावना त छँदैछ। त्यसकारण थुप्रै व्यक्तिलाई सारेको हुनसक्छ। त्यसकारण हामी भनिरहेका छौँ, व्यक्तिगत विवरण फारम यसरी किन भरियो, यो खालको हेलचक्राइ र उपेक्षा र व्यवस्था किन गरियो, यो खालको अवस्थाको सृजना किन भयो? हामी सम्बन्धित अस्पतालकै निर्देशकसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र ओमजी ल के छ तपाईँको भन्नुहोस् त? हामीले तपाईँसँग यो शङ्का गरेका थियौँ, तपाईँ होइन भनिरहनु भएको छ। हामी यो विषय टेकु अस्पतालकै निर्देशक सागर कुमार राज भण्डारीलाई पनि राख्नेछौँ। थप यहाँको भन्नु केही छ? सर, म यति अचम्बित छु कि 555 वर्ष चाहिँ कुन मान्छे बच्छ होइन? यो नेपालमा विश्व कीर्तिमानमै भएको WHO र विश्वले गर्न नसकेको काम हाम्रो
बेलौरी नगरपालिकाको हाई प्रशासनले गर्यो अनि हाम्रो देशको सरकारले गर्यो। यसमा त्रुटि कसको हो? बेलौरी नगरपालिकाको हो अथवा हामीलाई पिसिआर गराउने स्वास्थ्यकर्मीको अथवा टेकुको? म के भन्न चाहन्छु भने यसरी गरे भने भोलि हामी नेपाली बेरोजगार नेपाली हाम्रो देशको स्थिति दयनीय छ, सबै विदेशमा गएका छौँ। यदि यस्तै हो भने हामीले कसरी बुझ्ने सर? हामीसँग कुनै शब्द छैन यसको वर्णन गर्न, होइन? यसरी 555 वर्ष लेखिएको छ अनि त्यसपछि घर चाहिँ कञ्चनपुर बेलौरी हुनुपर्नेमा काठमाडौँ लेखेको छ अनि फोन नम्बर चाहिँ यसरी ब्लाइन्डली कपी पेस्ट र एउटाको दुईटाको प्राविधिक कारणले कुनै गल्ती भयो होला, त्यो हामी स्वीकार्न सक्छौँ सर। तर यसरी 6 को 6 जना लेखेको छ। त्यसपछि हाम्रो घरमा एम्बुलेन्स पनि बिना सूचना आएको छ अनि एम्बुलेन्स आउँदा कोरोना पोजिटिभ भएको छ। कोरोना पोजिटिभ हामी इन्डियाबाट आएको मान्छे हाम्रो भारतीय रुपियाँसम्म लगाउने समाजमा इन्डियाबाट आएका मान्छेलाई हाम्रो बेलौरी नगरपालिकाबाट जुन एम्बुलेन्स आउँछ त्यसले चाहिँ WHO को गाइडलाइनको विरुद्ध काम गरेको छ। PPE किट लगाएको छैन मान्छेहरूले मास्क लगाएको छैन, ग्लोभ्स लगाएको, तर आफ्नै हातले समाजलाई कोरोना पोजिटिभ छ भनेर थुनिएको छ अवस्था छ। यसलाई हामीले कसरी बुझ्ने? ल ओमजी, तपाईँले राख्नुभयो यो कुरा, हामी यो विषयमा कुराकानी गर्छौँ, टेकु अस्पतालका निर्देशकसँग पनि कुराकानी गर्छौँ र तपाईँलाई चाहिँ अहिले हामी धन्यवाद भन्न चाहन्छौँ है त। धन्यवाद सर। तपाईँको हुन्छ। कञ्चनपुर बेलौरी नगरपालिकाबाट ओम विक हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र जसरी उहाँहरूको व्यक्तिगत विवरण भरिएको छ PCR परीक्षण गर्नका निमित्त र फोन नम्बरमा जसरी हेलचक्राइ गरिएको छ, सबैको फोन नम्बर 1111 भनेर मनलाग्दी तरिकाबाट लेखिएको छ, उमेरमा 555 भनेर जसरी राखिएको छ र महिलालाई पुरुषलाई महिला जसरी राखिएको छ। यसका कारणले गर्दाखेरि थुप्रै व्यक्तिहरूसँग जसलाई कोरोनाको परीक्षणपछि कोरोना परीक्षण गर्दै गर्दा भरिने यी फारमहरू हुन् र यी फारमकै आधारमा यदि कोरोना परीक्षणको PCR पोजिटिभ आयो भने, कोरोना संक्रमण देखियो भने उहाँलाई सम्पर्क गर्ने आधार यही फोन नम्बर हो। तर यो फोन नम्बरमा जुन खालको अवस्था लेखिएको छ, जम्मैमा 1111 भनेर लेखिएको छ, यो जस्तो हेलचक्राइ के हुनसक्छ यति गम्भीर विषयमा? अहिले त हामीले यी विवरणहरू हाम्रा दर्शकहरूलाई देखायौँ। यस्ता कति हजारौँ विवरणहरू गलत भएका कारणले गर्दा कोरोना सङ्क्रमितहरूलाई समयमै सम्पर्क गर्न नसकेका कारणले थप कोरोना कति बढ्यो होला। अहिलेकै आजकै दिनले भन्छ देशभर बितेको 24 घण्टामा 13,439वटा नमुना परीक्षण गर्दा 1016 जनामा कोरोना संक्रमण यसै भएको होइन आदरणीय दर्शकवृन्द, यस्तै कारणले भएको हो। त्यसकारण यो विषयमा हामी थप बुझ्नेछौँ। टेकु अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीसँग केही समय पछाडि। हामीसँग थुप्रै यस्ता देशभित्र र देश बाहिरबाट आएका विविध खालका समस्याहरू छन्। एउटा आपत्तिजनक गीत आज सार्वजनिक हुँदै गर्दा यसको बारेमा पनि हामी कुराकानी गर्छौँ र सामाजिक सद्भावमा खलल पुर्याउने, जातीय द्वेष र जातीय सद्भावमा खलल पुर्याउने यस्ता प्रवृत्ति भएका व्यक्तिहरूलाई नेपालको कानुन अनुसार कस्तो खालको दण्ड सजाय गर्न सकिन्छ त्यसबारेमा पनि कुराकानी गर्छौँ। अनि थुप्रै खालका विविध खालका समस्याहरू आएको छन्। विद्युत प्राधिकरण बाँके कोवलपुरको एउटा गल्तीले गर्दाखेरि त्यहाँ एउटा व्यक्तिको ज्यान गएको खबर र हामी त्यसको बारेमा विस्तृत बुझेर सम्बन्धित व्यक्तिलाई जोड्नेछौँ, जिम्मेवार निकायलाई पनि जोड्नेछौँ र अन्य थुप्रै समस्या छन्। मात्र समस्या हामी उठाउँदैनौँ दर्शकवृन्द, समस्या समाधानको पहलसहित समस्या समाधान गरेरै छाड्छौँ। सेवा सहयोग र सद्भावको 148औं दिन एभिन्यूज पहलको विशेष प्रस्तुति निरन्तर जारी रहन्छ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 148औं दिन एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ देशभित्र र देश बाहिरबाट पनि आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभिन्यूज पहलको यो विशेष प्रस्तुतिमा। दर्शकवृन्द, हामीले केही अगाडि देखायौँ PCR परीक्षण गर्दा भरिएको व्यक्तिगत विवरणमा जुन खालको हेलचक्र्याइ गरिएको छ, यो अवस्था किन सिर्जना भयो भन्ने हामीले अघि देखायौँ र यसको बारेमा बुझ्नका निमित्त हामी टेकु अस्पतालका निर्देशक सागर कुमार राज भण्डारीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र यतिखेर भने एउटा खबर हामीसँग प्राप्त भएको छ। हामीले केही दिन अगाडि बैतडी जिल्लाको पाटन गाउँपालिका वडा नम्बर 4 मा बस्ने रमेश लावडको परिवारलाई परेको समस्याको बारेमा खबर प्रस्तुत गरेका थियौँ। वर्षाको समयमा भत्केको घरको ओत लागेर बस्नुपर्ने र भोकमरीको विषमताले पिल्सिएको परिवारको लागि यतिखेर हाम्रो अभियान मार्फत सहयोग जुटेको छ लावड परिवारलाई। बैतडी जिल्लाको पाटन गाउँपालिका वडा नम्बर 4 मा बस्ने रमेश लावडको परिवारलाई महाराजगञ्ज वसुन्धरा सृजनशील टोल निवासी शर्मिला प्रसाईबाट रु 10,000, छोरी मुर्विका प्रसाईबाट 5,000,
शर्मिला प्रसाईको दिदी निर्मला श्रेष्ठबाट 2000 र बहिनी उषा श्रेष्ठबाट 2000 गरी 19,000 रुपियाँ रमेश लावटको परिवारलाई सहयोग स्वरूप प्राप्त भएको छ। यो रकम भोलि नै हाम्रा बैतडी संवाददाता लोकेश साउदको समन्वयमा बैतडी पठाई रमेश लावटको परिवारलाई हस्तान्तरण गरिनेछ। रकम प्रदान गर्नुहुने वसुन्धरा निवासी शर्मिला प्रसाई र उहाँको परिवारप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, उच्च कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यसरी हाम्रो अभियान मार्फत उहाँलाई सहयोग भएको छ, यसका लागि सहयोगी मनहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर भने अब हामी व्यक्तिगत विवरणमा जसरी हेलचक्राइ गरिएको हामीले खबर प्राप्त गरेका छौँ, तथ्यहरू फेला पारेका छौँ, दस्तावेजहरू देखायौँ हाम्रा दर्शकहरूलाई। यसै सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारी प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर सागरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। म मजाले सुनिरहेको छु सागरजी, मलाई सुन्नु भएको छ? एकदम राम्रो छ, सुनेको छ। तपाईँको अगाडि टेलिभिजन छ? हजुर टेलिभिजनमा हजुर बन्द छ। हजुर टेलिभिजन आवाजलाई बन्द गर्नुहोस्, दृश्य हेरौँ है, दृश्य कृपया देखाउँ। हामीले सुन्नुहोस् त, तपाईँहरूले जे गरिरहनु भएको छ अहिलेसम्म कोरोना सङ्क्रमितको जोखिमलाई पनि तपाईँहरूले जसरी अहिले सामना गरिरहनु भएको छ, यसको लागि सर्वप्रथम यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छौँ सागरजी। धन्यवाद हजुर यहाँलाई। तर अब हेर्नुहोस् न, अब टेकु अस्पतालबाट अथवा ल्याबबाट आएका केही पिसिआर परीक्षणका व्यक्तिगत विवरणहरूमा जुन खालको हेलचक्राइ भएको छ, यो हेलचक्राइ म यहाँलाई जानकारी गराउन चाहन्छु। अघि हामीले गराइसकेका छौँ हाम्रा दर्शकहरूलाई, तपाईँले हेर्न भ्याउनु भयो कि भएन। जस्तै त्यहाँ लेखिएको छ बिरामीको नाम अनिस भुल, उमेर लेखिएको छ 555 वर्ष, ठेगाना हो उहाँको वास्तविक ठेगाना उहाँको बेलौरी नगरपालिका कञ्चनपुर, तर काठमाडौँ लेखिएको छ। यो हदसम्म त ठिकै होला, काठमाडौँमा पनि बस्नुहुन्छ होला। अनि टेलिफोन नम्बर लेखिएको छ, म पढेर सुनाउँछु। टेलिफोन नम्बर 1111111111, थुप्रै एक। के भएको डाक्टर साहब यो? अब यो कारण के त भन्दाखेरि सायद एक त चाहिँ यो इन्फर्मेसन कताबाट पाउनु मलाई थाहा भएन। जहाँसम्म मैले जानेको अनुसार कतिपय व्यक्तिहरू अहिले पनि धेरै जसो यहाँ सङ्क्रमित जुन आउनुहुन्छ, शङ्कास्पद सङ्क्रमितहरू जसको चाहिँ कलेक्सन गरेको लागि आउनुहुन्छ, उहाँहरू अधिकांश भारतका हुनुहुन्छ। युपी बिहारदेखि लिएर राजस्थानदेखि लिएर थुप्रै भारतीयहरू आउनुभएको छ। र अर्को कतिपय होइन डाक्टर साहब, मलाई क्षमा गर्नु होला, तपाईँले अघि टेलिभिजन नहेर्नु भएको प्रमाणित भयो। हामीले यो सम्बन्धमा बुझिसक्यौँ। बेलौरी नगरपालिका ओमबहादुर विक, जसको समन्वयमा अनिस भुल, अनिता भुल, अनि त्यसै गरी ओम रावत, त्यसै गरी तेजस्वी सुनवार, त्यसै गरी विक्रम भुल, त्यसै गरी तृष्णा सुनवार, त्यसै गरी धनबहादुर लोहार, त्यसै गरी अन्य व्यक्तिहरूको परीक्षण चाहिँ कहाँ भएको छ भने बेलौरी नगरपालिका कञ्चनपुरका स्थायी बासिन्दा हुनुहुन्छ उहाँहरू। र उहाँहरूमध्येको समन्वय गर्ने बेलौरी नगरपालिकाका ओमबहादुर विकसँग हामीले प्रत्यक्ष टेलिफोनमा जोडेर भनिसक्यौँ। उहाँहरूले त्यो बेलामा आफ्नो सम्पूर्ण तथ्यगत प्रमाणहरूसहित उहाँहरूले विवरण भर्नुभएको थियो। तर यस्तो खालको विवरण पछि आयो, यो के भयो? उहाँहरू अचम्मित हुनुहुन्छ। अब यो कारण चाहिँ यो विवरण चाहिँ स्पष्ट नदेख्नको कारण अहिले पनि जुन यो कोभिड-19लाई एउटा हाम्रो हेर्ने सामाजिक दृष्टिकोण एकदमै फरक छ। हेर्ने दृष्टिकोण तिनीहरूलाई हेर्ने दृष्टिकोण एकदम फरक छ। भइसकेपछि उहाँहरूलाई डिस्क्रिमिनेसन गरेको, समाजमा बस्न नदिएको, शिक्षित दुर्दर गरेको घटना यहाँले देखिरहेको होइन देखाएको छौँ। होइन डाक्टर साहबलाई हाम्रो प्रश्न के हो भने, जो व्यक्तिले यो विवरण भरेको छ गलत भरेको थिएन, सही नै भरेको थियो। तर यतिखेर तपाईँहरूले जारी गर्नुभएको, यहाँ हेर्नुहोस् त, ज्योति आचार्य, जोइन्ट चिफ मेडिकल टेक्नोलोजिस्ट, NHPC 43 मेडिकल माइक्रो लेखेर उहाँले आधिकारिक रूपमा हस्ताक्षर गर्नुभएको छ। र यो हस्ताक्षर गरिरहँदाखेरि तपाईँहरूले यसलाई पुनः परीक्षण गर्नुभएको छैन। हामीले उहाँसँग त बुझिसक्यौँ, पटक पटक सोध्यौँ, औपचारिक ढङ्गमा पनि सोध्यौँ, उहाँहरूले सही नै लेखेर पठाएको छौँ भन्ने दाबी गरिरहनु भएको छ। तर हेर्नुहोस् त, ज्योति आचार्यले सिग्नेचर गरेको, हस्ताक्षर गरेको अर्को। म कतिवटा देखाउँ डाक्टर साहब यस्तो? एक मिनट तपाईँले जसलाई सोध्दै हुनुहुन्छ सायद त्यो मान्छे म परिन। तपाईँले सोध्नुपर्ने NPHL को डाइरेक्टर साहबलाई सोध्नुपर्ने हो। मैले रिप्रेजेन्ट गर्ने भनेको सायद शुक्रराज ट्रपिकल अस्पताल र सौर्य रोग अस्पताल मात्रै हो। म कहाँ विगत 3 महिनादेखि हरेक दिन केस भइराखेको छ। हामी कहाँ यस्तो चाहिँ इरट चाहिँ देखिएको छैन, नदेखि नै होइन। तर कहिले कहिले कस्तो प्रकारको देखिन्छ भने जसको फोन नम्बर नै हुँदैन, जसको अब तिनीहरूले चाहिँ अर्को प्रकारको नम्बरहरू लेख्ने अथवा नम्बरै नलेख्ने पनि हुन्छ। कतिपय व्यक्तिहरू फोन नम्बर भए तापनि एकचोटि तपाईँको रिपोर्ट यस्तो पोजिटिभ आएको छ, तपाईँ प्लिज यहाँ आउनुहोस् भन्दाखेरि उहाँहरू रेस्पोन्स गर्नुहुन्छ पहिलो पटक, त्यसपछि दोस्रो तेस्रो पटक उहाँहरू फोन अफ गरेर
कतै चाहिँ रेस्पोन्स नगरेर कतै इन्डिया जाने कतै अन्य ठाउँमा जाने त्यस्तो प्रकार चाहिँ भइराखेको छ। होइन त्यो समस्या त मैले उठाइन। हामीले उठाएको समस्या भनेको यो खालको फोन नम्बर लेखेर भोलि उहाँहरूलाई PCR पोजिटिभ आइसकेपछि अनि कसरी सम्पर्क गर्ने त? मैले चाहिँ सुन्नुहोस् न, टेकु अस्पतालको ल्याबको मात्रै समस्या भनिरहेको छैन, यो त हाम्रो पनि समस्या हो, एभन्युज खबर टेलिभिजनको पनि समस्या हो, सुशील पाण्डे एउटा व्यक्तिको पनि समस्या हो, र तपाईँ डाक्टर सागर कुमार राज भण्डारीको पनि समस्या हो, किनभने यो त देशको समस्या हो, देशको मात्रै होइन, यो मानव सभ्यताको समस्या हो। त्यसकारण के भएको हो त्रुटि र हामीले सच्याउने कसरी? यही कारणले गर्दा त होला नि आज 1016 भन्दा बढी व्यक्ति सङ्क्रमित भइरहेका छन् प्रत्येक दिन। यो हिसाबले बढ्ने भने कति भए स्थिति होला सागरजी, भन्नुहोस् त। अब यसमा वास्तविक जो चाहिँ शङ्कास्पद व्यक्तिहरू आउनुहुन्छ जो परीक्षणको लागि त उहाँले आफ्नो करेक्ट चाहिँ एड्रेस चाहिँ दिनुपर्छ, फोन नम्बर दिनुपर्छ। फेरि कति दोहोऱ्याउँ मैले कति दोहोऱ्याउँ डाक्टर साहबलाई? डाक्टर साहब उहाँहरूले दिनुभएको छ क्या, सुन्नु न। इन्फर्मेसन बक्स सुन्नुहोस् न, इन्फर्मेसन बक्समा बस्ने साथीहरूले चाहिँ पुरा इन्फर्मेसन उहाँले लेख्नुपर्ने हुन्छ। त्यसको लागि अब टेस्ट गर्ने बेलामा यो टेस्ट छ कि छैन भनेर भेरिफिकेसन गर्नुपर्ने हुन्छ, त्यो सबैको काम हो। र यहाँहरूको पनि मिडियाको पनि काम हुन्छ यस्तो प्रकार आफ्नो एक्ज्याक्ट एड्रेस दिनुहोस् भनेर यहाँले पनि चाहिँ भनिदिनु पर्यो नि त। अनि हामीले के भनेका छौँ त? नदिनुहोस् भनेका छौँ त डाक्टर साहब? कहिले भन्यो हामीले सही सूचना नदिनुहोस्, सही ठेगाना नलेख्नुहोस् भनेर? यहाँले सिकाउनुभन्दा अगाडि नै गरिसक्यौँ, त्यसको लागि हामीलाई धन्यवाद भन्नुहोस्। र अर्को कुरा चाहिँ हामीले बुझ्न खोजेको, बेलौरी नगरपालिका कञ्चनपुर जहाँ यो फर्म भरिएको छ यसका आइसोलेसन केन्द्रबाट भरिएको हो भने र त्यहाँका स्वास्थ्यकर्मीबाट भरिएको हो भने यो हेलचक्राइ गर्नेहरूलाई तपाईँहरू कृपया छानबिन गरेर कारबाहीको दायरामा ल्याउनु पर्यो डाक्टर साहब। एकदमै राम्रो राम्रो कुरा गर्नुभयो। यसको लागि हामी चाहिँ अब सम्बन्धित ठाउँमा गएर यसको कम्प्लेन हामी सुनाइहाल्छौँ र कारबाही गर्नको लागि हामी उहाँलाई र जहाँसम्म यहाँले भन्नुभयो आउने दिनहरूमा जुन अब सङ्क्रमितहरूलाई हेर्ने दृष्टिकोण पनि अझै पनि फरक छ। जुन आफ्नो समुदायले चाहिँ हेलचेक्राइ गर्ला अथवा उनीहरूलाई चाहिँ डिस्क्रिमिनेसन नगरोस् भन्ने हिसाबले नै उहाँहरूले चाहिँ जानी पनि यो चाहिँ आफ्नो एड्रेस चाहिँ गलत देखाउनु भएको जस्तो मलाई लाग्छ। तपाईँलाई लागेको कुरा हामीले तथ्यले काटिसक्यौँ भने सम्बन्धित व्यक्तिलाई सोध्यौँ यस्तो किन लेख्नुभयो? उहाँहरू भन्नुहुन्छ होइन हामीले त यस्तो किन लेख्छौँ र हामीलाई त कोरोना पोजिटिभ आएको हुनसक्छ, शङ्का छिटोभन्दा छिटो खबर आओस् भनेर सही लेख्ने प्रयास गर्दा गर्दै कसरी यस्तो भयो भन्ने उहाँहरूको आशंका छ के? ठिक छ। अब यसको लागि एक्ज्याक्ट मैले यहाँलाई भनिसकेँ। अब सबैलाई एक्ज्याक्ट एड्रेस दिनुपर्ने हुन्छ, फोन नम्बर लेख्नेहरूलाई सचेत गराउनु पर्यो डाक्टर साहब, लेख्नेहरूलाई। र अब टेकु अस्पतालको अब ल्याबलाई पनि अलिक सचेत गराउनु पर्यो होइन र? तपाईँहरूले पनि अलिकता तपाईँको नेतृत्वमा छ अहिले टेकु अस्पताल सुखराज ट्रपिकल तथा सरुवा रोग सम्बन्ध तपाईँ अझै बढी प्रभावकारी ढङ्गबाट अहिले लाग्नुपर्ने अवस्थाको सिर्जना भएको छ। तपाईँले अलिक बढी प्रभावकारी नेतृत्व लिइदिनु होला भन्ने हामी अपेक्षा गरेका छौँ। नत्र हेर्नुहोस् न, एउटा व्यक्ति र एउटा संस्थालाई हामीले गल्ती कमजोरी देखाएर केही प्राप्त गर्न खोजिरहेका होइनौँ। टेकुले गरेको यो गल्ती सबै राष्ट्रको लागि मानव सभ्यताको लागि घातक सिद्ध हुनेवाला छ डाक्टर साहब। अहिले मैले बुझेँ मेरो तर्फबाट मेरो अस्पतालको गल्ती छ नि, प्लिज मलाई चाहिँ भन्नु होला। अन्य ठाउँहरूको जिम्मेवारी मैले लिँदिनँ, किनभने मैले रिप्रेजेन्ट गर्ने भनेको सुखराज ट्रपिकल अस्पतालको लागि मात्र हो। यदि यहाँलाई त्यस्तो प्रकारको इन्फर्मेसन चाहिन्छ भने प्लिज तपाईँले मन्त्रालयका तपाईँ यसको जिम्मा लिनुहुन्न? तपाईँ यसको जिम्मा लिनुहुन्न डाक्टर साहब? तपाईँ भोलि त्यो ल्याबलाई सोध्नुहुन्न? तपाईँको तर्फबाट तपाईँको जिम्मा होइन सरुवा रोगलाई नियन्त्रण गर्ने? म लिन्छु यसको जिम्मा, एभन्युज खबरले लिन्छ यसको जिम्मा। र जसले यो गल्ती कमजोरी गरेको छ त्यसलाई खोजबिन गर्छौँ हामी। र यही कारणले गर्दा कोरोना सङ्क्रमण नबढ्ने किसिमबाट हामी जिम्मा लिन्छौँ। यो नैतिक दायित्व मेरो पनि हो, तपाईँको होइन डाक्टर साहब? यो सबैको जिम्मेवारी हो। जुन तपाईँले बेलौरी नगरपालिकाको भन्नुभएको छ त्यो जिम्मेवारी मेरो भित्र पर्दैन। यहाँले चाहिँ सम्बन्धित होइन सरुवा रोग सम्बन्धी जहाँ खेलाची हुन्छ त्यहाँ तपाईँको जिम्मेवारी हो। सरुवा रोग सार्नको लागि जहाँ हेलचक्राइ हुन्छ यो तपाईँको जिम्मेवारी हो। औपचारिक रूपमा नहोला, यो नैतिक जिम्मेवारी तपाईँको हो, तपाईँले पुरा गर्नुपर्छ डाक्टर साहब। सबैको जिम्मेवारी हो, सबैको, मेरो मात्र होइन हजुरहरूको पनि जिम्मेवारी हो। यसमा प्रदेशको साथीहरूको जिम्मेवारी हुन्छ, लोकल हेल्थ फेसिलिटीका साथीहरूको जिम्मेवारी पनि हुन्छ। यसो गरौँ डाक्टर साहब, अब हामी सबै मिलेर यो गल्ती कमजोरीलाई सच्याउँ अनि दोषीलाई कारबाहीको दायरामा ल्याउँ र भविष्यमा यस्तो खालको परिस्थितिको सिर्जना हुने खालको परिस्थितिको अन्त्य गरौँ है त? धेरै धन्यवाद छ। सुखराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीसँग अहिले हामी कुराकानी गर्दै थियौँ। PCR परीक्षणको व्यक्तिगत विवरणमा जसरी मनलाग्दी तरिकाबाट हेलचक्राइको तरिकाबाट यसरी उहाँहरूको विवरण राखेको कारणले कोरोना पोजिटिभ आइसकेपछि सम्पर्क गर्न कठिनाइ भइरहेको छ र थुप्रै व्यक्तिहरू कोरोना पोजिटिभ आइसकेपछि पनि अहिले सम्पर्कविहीन भइरहनु भएको छ र कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। यी खालका समस्या नभएका भए कोरोना सङ्क्रमितको सङ्ख्या
बढ्दैन थियो होला र भविष्यमा यस्तो खालको समस्या नआओस् हामी त्यही अपेक्षा मात्रै गर्दैनौँ, समस्या समाधानको पहल पनि गर्छौँ। सेवा सहयोग र सद्भावको 148औं दिनको एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 148औं दिन एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ देशभित्र र देश बाहिरबाट पनि आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभिन्युज पहलको यो विशेष प्रस्तुतिमा। दर्शकवृन्द, आज दिनभरि जसो नै सामाजिक सञ्जालमा एउटा गीती भिडियो र सोही भिडियोबाट निकालेका फोटोहरू सामाजिक सञ्जालमा भाइरल बनिरहे समुदायबीच घृणा फैलाउने र आपत्तिजनक शब्दहरू प्रयोग गरेको गीती भिडियो सार्वजनिक भएपछि त्यसको चौतर्फी आलोचना भइरहेको छ र यसै गरी जातीय विद्वेष फैलाउने र जुन खालको समुदाय बीचमा घृणा फैलाउने खालको गीत युट्युब मार्फत सार्वजनिक भइरहँदा यसप्रति धेरै खालका टिप्पणीहरू आइरहेका छन्, आलोचनाहरू भइरहेका छन् र यसरी जातीय विद्वेष फैलाउने र यसरी समुदायबीच घृणा फैलाउने खालका गीतहरू र सन्देशहरू प्रवाह गर्नेलाई कस्तो खालको कारबाही हुन्छ त? हामी पहिला यो सम्बन्धमा तयार पारिएको एउटा रिपोर्ट हाम्रा दर्शकहरू समक्ष प्रस्तुत गर्छौं र त्यस पछाडि यस्ता व्यक्तिहरूलाई नेपालको कानुन अनुसार के कस्तो कारबाही हुन सक्छ, अधिवक्ता स्वागत नेपालसँग प्रत्यक्ष जोडिएर पनि हामी कुराकानी गर्छौं र पहिला हेरौं यस सम्बन्धी तयार पारिएको एउटा सामग्री। मंगोल ग्याल्जेली नाम गरेका र्यापरले आफै रचना गरी तयार पारेको देशद्रोही नामको गीतको म्युजिक भिडियोमा नेपालको झण्डा जलाइएको दृश्य देखाइएको छ। उक्त भिडियो मंगल हब नामक युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो। म्युजिक भिडियोमा नेपालको झण्डा जलाइएको देखाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह सहित नेपालका शीर्ष नेताहरूको फोटो पनि जलाइएको छ। भिडियोमा शरणार्थी बाहुन छेत्री हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, माधव कुमार नेपाल, पुष्पकमल दाहाल र पूर्व राजा ज्ञानेन्द्र शाह लगायतको फोटो जलाइएको छ। गीतमा आपत्तिजनक शब्दहरू समेत प्रयोग गरिएको छ। गीतको भिडियो भाइरल भए पनि भिडियोलाई लाइक भन्दा डिसलाइक गर्नेहरूको संख्या अत्याधिक रहेको छ भने प्रतिक्रिया जनाउनेहरूले समेत भिडियो प्रति असहमति जनाएका छन्। भिडियो सार्वजनिक भएसँगै कारबाही गरिनुपर्ने माग सामाजिक सञ्जालमा चर्को रूपमा उठेको छ। मकवानपुरको सल्लेरीमा रहेको विष्णु आधारभूत माध्यमिक विद्यालयको प्राङ्गणमा नेपालको झण्डा जलाइएको भिडियोमा देखिन्छ। भिडियोको थम्बनेलमा देशद्रोही शरणार्थी बाहुन छेत्री हिन्दू झण्डा भन्दै जलाएपछि भन्ने शब्द राखिएको छ। मंगोलियन र्याप नाम दिएको सो गीतका रचनाकार र गायक मंगोल ग्याल्जेली र एटीएम भाषा खस र राष्ट्रियता नेपाली लेखिएको छ। यसअघि गीतमा अश्लील शब्द प्रयोग गर्ने, प्रहरीको लुगा लगाएर आपत्तिजनक भिडियो बनाउनेलाई प्रहरीले समातेको थियो। तर यस भिडियोमा त देशकै झण्डा जलाइएको छ, देशका नेताहरूको फोटो जलाइएको छ र जातीय विभाजन ल्याउने गाली गलौज गरिएको छ। यस्तो गल्ती गर्नेलाई कस्तो सजाय हुन्छ भन्ने विषयमा धेरैको चासो बढेको छ। मुलुकी अपराध संहिता ऐन 2074 को 151 को दफा 1 र 2 अनुसार नेपालको झण्डा जलाउने र च्यात्नेलाई 3 वर्ष कैद वा 30,000 सम्म जरिवाना वा दुवै हुने उल्लेख गरिएको छ। देशको राष्ट्रिय झण्डा यसरी जलाउने र कुनै अमुक जातिलाई जाति र समुदायको नामले तोकेर जातीय विद्वेष फैलाउन खोज्नेहरूको मानसिक अवस्थाको पनि चेक जाँच र परीक्षण हुनुपर्ने अवस्था
हामीले चाहिँ देखेका छौँ र जुन खालले सामाजिक सद्भावलाई खलल पुर्याएर केही अमुक व्यक्तिहरूले यसबाट फाइदा लिने कोसिस गरेको हुनसक्छ र समाजशास्त्र बुझेको र समाज बुझेको एउटा सामान्य व्यक्तिले सहजै आङ्कलन गर्न सक्छ यो किसिमबाट एउटा अमुक जातिलाई गाली गरेर एउटा जातीय समुदायको माथि अर्को जातीय समुदाय खनिएर यदि यस देशमा समस्या छन् भने पनि ती समस्या समाधान होइनन्, समाधान उन्मुख हुँदैनन्। त्यसले त समस्यालाई थप बढाउँदै लानेछ। राष्ट्रियतालाई, सार्वभौम सत्तालाई र जातीय एकतालाई र सद्भावलाई खलल पुर्याएर कसैले फाइदा लिन्छ भने त्यसले सम्पूर्ण जातिलाई फाइदा होइन, त्यो जाति भित्रका केही उग्रवादीहरू जसले यो समस्यालाई उल्झाएर बल्झाएर व्यक्तिगत रूपमा फाइदा लिन खोज्नेहरूले र फाइदा लिन खोज्नेहरूको यो हरकत हो। र यस्ता हरकतहरूलाई हामीले दुई कोणबाट हेर्नुपर्छ आदरणीय दर्शकवृन्द। एउटा जाति बीचको रहेको समस्या अथवा जातीय खालका उत्पीडन र विभेद छन् भने पनि ती विभेदलाई हामीले सकारात्मक ढङ्गबाट समाधान गर्ने किसिमबाट सोच्ने हो। एउटा राष्ट्रमाथि, राष्ट्रियतामाथि र समग्र नेपाल राष्ट्रको झन्डालाई जलाएर जसरी विद्वेष सृजना गर्ने कोसिस गरिएको छ, हामीलाई थाहा छ यो कोसिस असफल कोसिस हो र यो कोसिस कहिले सफल हुने छैन। तैपनि यस्ता खालका विकृत मानसिकताबाट ग्रसित भएका व्यक्तिहरूले गरेका यस्ता हरकतलाई नेपालको कानुनले के भन्छ त र कस्तो खालको दण्ड सजाय हुनेछ त? यस सम्बन्धमा कुराकानी गर्नका निमित्त अधिवक्ता स्वागत नेपाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर स्वागतजी, नमस्कार। कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार सुशीलजी, धेरै धन्यवाद। हेर्नुभयो तपाईँले, हामीले अहिले जुन एउटा रिपोर्ट बजायौँ, तपाईँले हेर्ने मौका पाउनुभयो? हजुर, मैले हेरेँ सुशीलजी, म हेरिरहेकै थिएँ। र आज दिनभर जस्तो यो चाहिँ सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ, लाइकभन्दा डिसलाइकको बढी आइरहेको छ, विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् होइन। अब यो विषयलाई जसरी नेपालको कानुनले हुन त मुलुकी अपराध संहिताको 2074 को 151 को उपदफा 1 र 2 अनुसार नेपालको राष्ट्रिय झण्डा जलाउने र च्यात्नेलाई 3 वर्षसम्मको कैद वा 30,000 सम्म जरिवाना वा दुवै हुने उल्लेख गरिएको कुरा त हामीले पनि खबर मार्फत सम्प्रेषण गऱ्यौँ। र यस्ता खालका मानसिक प्रवृत्ति भएकालाई के गर्ने भन्नुहोस् त? कानुनी पाटो एउटा होला, अन्य के हुन सक्छ? पहिलो कुरा चाहिँ यो राष्ट्रिय झण्डाको अपमान अहिले जति देखिएको छ, यो हाम्रो अपराध संहितामा भएको सजायको एकदमै छ। जलहरूलाई मृत्युदण्ड दिने देशहरू पनि छन्। राष्ट्रियतालाई यसरी अपमानित गर्ने, यसलाई खास गरिकन डिसिक्रेसन भन्ने चलन छ। हाम्रो पनि यो चाहिँ डिसिक्रेसन भनेर नै यसको अफिसियल ट्रान्सलेसन गरिएको छ। धेरै वर्षका जेल सजायहरूको व्यवस्था छन्, 1 वर्ष मात्रै छन्। यसलाई चाहिँ अपवित्रीकरण भनेर भन्ने गरिएको छ। खास डिसिक्रेसनको मिनिङ चाहिँ अपवित्रीकरण भन्ने गरिन्छ। अपवित्रीकरण हेर्ने हो भने राष्ट्रिय हल्लाउँदै हिँडेर देशै बेच्नेहरू, एमसीसी ल्याउन खोज्ने, यो डिसिक्रेसन गर्नेहरू नै हुन्। तर अहिले जे गरे पनि यो ढङ्गले को सवालमा भने यो कानुनी व्यवस्था एकदमै कमजोर छ, एकदमै कम व्यवस्था छ। हजुर, अघि यहाँले जस्तो प्रयोग गर्नुभयो हैन, यसरी जलाउनेहरूलाई त परीक्षण गर्नुपर्ने स्थिति छ, मानसिक स्वास्थ्यको पनि भन्नुभयो। परीक्षणले अब भन्नका लागि त यहाँले भन्नुभयो त्यो होइन नि, गराउने कतिपयलाई उपचार गर्नुपर्ने हुन्छ, कतिपयलाई पूर्ण रूपेण अन्त्य गर्नुपर्ने हुन्छ। उपचार गरेर निको बनाएर राख्न पनि मिल्दैन। कतिपय क्यान्सर लागिसकेपछि भनेको त तपाईँको चाहिँ अन्त्य गरेर एउटा पार्टमा चाहिँ गोली गाँठामा भयो भने घुँडातिर काट्नै पर्छ। त्यो भनेको सजाय जसरी प्रावधान राखिएको छ यो चाहिँ कमजोर छ, कम भयो भन्ने
बुझाइ छ। ल अब यसमै के गर्ने त भन्नु त, युट्युबबाट जसरी यो भिडियो सार्वजनिक भयो र यसमा विभिन्न खालका टिका टिप्पणी आइरहेका छन्, यस्ता खालका अब भोलि भविष्यमा पनि अरू कसैले गर्न सक्ला अथवा सस्तो लोकप्रियताका लागि पनि कसैले गर्न सक्ला, यसरी राष्ट्रिय विद्वेष फैलाउने, राष्ट्रिय झण्डालाई अपमान गर्ने, राष्ट्रिय झण्डा जलाउनेहरूलाई कारबाहीको कुरा गर्दाखेरि के हुनसक्छ कानुनी पाटो र के गर्नुपर्छ, छोटोमा भनिदिनुहोस् त स्वागतजी। हेर्नुहोस् त, आज सायद यही कारणले हुनसक्छ गाउँछ गीत नेपाली भनेर लेख्ने गीतकार रचनाकार राष्ट्रकवि माधव घिमिरेज्यूको निधन भयो। सायद यसको पनि चोट पर्यो होला कि अरू जे होस्, मैले यो चाहिँ संयोगको हिसाबले भनेको यसलाई जसले विरोध गर्ने नाममा पनि सेयर गरिरहेका छन् रूपले अपराधी हुन्। विरोध गर्नका यस्तो कुरा त अत्यन्त संवेदनशील हुन्छ। यो विषयमा नि सुशीलजी संसारमा धेरै उभा छन् जस्तो कि मलाई थाहा थिएन भनेर भन्न पनि पाइँदैन। योभन्दा अगाडि तपाईँको चाहिँ यो फ्ल्याग डिसिक्रेसनमा धेरै मुद्दाहरू छन् के संसारमा। हामीले यो तपाईँको चाहिँ सन् 1907 मा एउटा अमेरिकामा चाहिँ सुप्रिम कोर्टले गरेको फैसला हाल्टर भर्सेस नेब्रास्का भन्नेको एउटा मुद्दा छ। यस्तै गरिकन तपाईँको 1974 मा अर्को एउटा मुद्दा छ तपाईँको स्पेन्स भर्सेस वासिङटनको। अर्को एउटा अस्ट्रियाको मुद्दा छ। हेर्नुहोस् अस्ट्रियाको मुद्दा के थियो, त्यो मिल भन्ने एकजना मान्छे छन्। हजुर हजुर। के व्यक्तिले चाहिँ तपाईँको कोलम्यान भर्सेस किनवाटर भन्नेको एउटा मुद्दा छ। त्यसमा सरकारले नै बनाउन दिएको झण्डा जो थियो त्यो झण्डा सरकारले बनाउन दिएको भन्दा चाहिँ ठुलो आकारको झण्डा बनाएको भएको त कामै झण्डा बनाउने अनि अर्डर अनुसारका झण्डा चाहिँ तपाईँको सप्लाई गर्ने। साइज भन्दा ठुलो झण्डा बनाएपछि उनले त्यो झण्डालाई अरू जस्तै डिस्ट्रोय गरे। उनले त्यो झण्डालाई जलाए। उनले त्यो विरोध गर्नका लागि जलाएका थिएनन्। त्यति बेला के थियो भने गर्न अपमानित होइन, उनको त कामै झण्डा बनाउने। भनेपछि त्यहाँ पनि कारबाही भयो। अहिले भनेपछि जुन अपराध संहिताले त्यो व्यवस्था गरेका छ दण्डको राष्ट्रिय झण्डा जलाउनेलाई, त्यो कम छ, यसलाई सच्याएर भए पनि अपराध संहितालाई सच्याएर भए पनि कडा सजाय गर्नुपर्छ भन्नुभयो हो स्वागतजी यहाँले। एकदमै कडा सजाय। यो मलाई थाहा थिएन। मैले चाहिँ यो तपाईको चाहिँ जानकारी दिनका लागि मात्रै गरेको हो भनेर भन्न समेत पाइँदैन। ए ल हुन्छ स्वागतजी। ल अब यो खालको परिस्थितिमा तपाईँले जे भन्नुभयो र अहिलेको मौजुदा मुलुकी अपराध संहितामा जे छ र यदि यस्ता गर्नेहरूलाई कानुनै सच्याएर भए पनि कारबाही गर्नुपर्छ भने पनि कडाभन्दा कडा कारबाही गरिनुपर्छ। र समस्या केही छन्, जातीय आधारमा, क्षेत्रीय आधारमा, भौगोलिक आधारमा, लैङ्गिक आधारमा, भाषागत आधारमा केही समस्या छन् भने पनि त्यसलाई महसुस गरेर समस्या समाधान उन्मुख गरिनुपर्छ। र यसरी जसरी विद्वेष फैलाउने खालको राष्ट्रियतामाथि नै प्रहार गर्ने खामको यो हरकत भएको छ, यस्तोलाई निरुत्साहित गरिनुपर्छ र दण्डको भागीदार बनाइनुपर्छ। यसका लागि यहाँहरू जस्ता व्यक्तिले पनि भूमिका निर्वाह गर्नुहोस्, हाम्रो शुभेच्छा छ। स्वागतजी यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। हस् दर्शकवृन्द, आपत्तिजनक गीत सार्वजनिक भइसकेपछि हामी यो बारेमा हाम्रा एकजना अधिवक्ता स्वागत नेपालसँग जोडेर कुराकानी गऱ्यौँ र दर्शकवृन्द हामी भनिरहेका छौँ राष्ट्रवाद भनेको यो मुलुकको हरेक भाषा, हरेक वेश, हरेक क्षेत्रीयता, हरेक पहच पहिचानलाई उत्तिकै सम्मानजनक व्यवहार गर्नुलाई राष्ट्रवाद भनिन्छ। हाम्रो राष्ट्रवाद भनेको आदरणीय दर्शकवृन्द हामी नेपाली भाषा बोलिरहेका छौँ, म नेपाली भाषा अहिले बोलिरहेको छ र हामी यतिखेर काठमाडौँमा बस्दै गर्दा यहाँको भूगोल र यहाँको हावापानी अनुसार मिल्दोजुल्दो दौरा सुरुवाल र ढाका टोपी लगाइरहेका छौँ। तर हामी त्यत्तिकै सम्मान गर्छौँ तराईको धोती र लुङ्गीलाई पनि र पहाडको बख्खुलाई पनि हामी त्यत्तिकै सम्मान गर्छौँ। यो देशको नेपाली भाषालाई पनि हामी त्यत्तिकै सम्मान गर्छौँ र अन्य सम्पूर्ण भाषाहरूलाई पनि त्यत्तिकै सम्मान गर्छौँ। हो हाम्रो राष्ट्रवाद भनेको त्यही हो। हाम्रो राष्ट्रवाद भनेको यो राष्ट्रभित्र भएका सम्पूर्णगता, सम्पूर्ण भाषा, सम्पूर्ण जात, सम्पूर्ण पहिचान र सम्पूर्ण यहाँभित्रका व्यक्तित्व र सम्पूर्ण खालको पहिचानलाई उत्तिकै सम्मान गर्नु हाम्रो राष्ट्रवाद भनेको त्यो हो। हामी दौरा सुरुवाल लगाउँदै गर्दा यसको अर्थ त्यो होइन कि हामी बख्खु र धोतीलाई हेला र अपमान गर्छौँ, पटक्कै होइन आदरणीय दर्शकवृन्द। हामी त्यत्तिकै सम्मान गर्छौँ तराईमा लगाइने पोसाक र हिमालमा लगाइने पोसाक अथवा सम्पूर्ण क्षेत्र भेग र भूगोलमा लगाइने पोसाक र सम्पूर्ण क्षेत्र भेग र भूगोलमा बोलिने भाषालाई हामी त्यत्तिकै सम्मान गर्छौँ। हामी बोलिरहेको नेपाली भाषालाई जतिको सम्मान र आदर गरिरहेका छौँ त्यत्तिकै हामीले पटक्कै जान्न नसक्ने
बोल्न नसक्ने र नेपालभित्र प्रयोग हुने ती मातृभाषालाई पनि हामी त्यत्तिकै सम्मान गर्छौँ। हाम्रो लागि राष्ट्रवाद भनेको त्यही हो, हाम्रो लागि देशभक्ति भनेको त्यही हो, र हाम्रो लागि देशप्रेम र जनता प्रेम भनेको त्यही हो, र हाम्रो दृष्टिकोण र हाम्रो धारणा यस सम्बन्धमा यही नै हो। देशभित्र जातीय आधारमा, क्षेत्रीय आधारमा, लैङ्गिक आधारमा कुनै समस्या छ भने आदरणीय दर्शकबिन त्यो समस्यालाई अहिले संवाद मार्फत टुङ्ग्याउन सकिन्छ, एउटा निष्कर्षमा वाद विवाद छलफल मार्फत पुर्याउन सकिन्छ। यसरी राष्ट्रिय झण्डा जलाएर जातीयताको विरुद्धमा अथवा एउटा जातिको विरुद्धमा अर्को जातिले विद्वेष पोखेर कसै अमुक व्यक्तिले केही फाइदा लिन सक्छ, तर ती सम्पूर्ण जातिलाई फाइदाभन्दा बेफाइदा नै हुन्छ। त्यसकारण हामी भनिरहेका छौँ संवाद मार्फत छलफलबाट समस्या छ भने समस्याको निष्कर्षतर्फ पुग्यौँ र यस्ता खालका हरकत गर्नलाई निरुत्साहित गर्नका निमित्त तपाईँ हामी सबै जुटौँ र जुट्नै पर्दछ। दर्शक त्यतिखेर अब हामी बाँकेको कोहलपुरतर्फ जान चाहन्छौँ। बाँकेको कोहलपुरमा आज विद्युत प्राधिकरणले गरेको एउटा कमी र गल्तीको कारणले व्यक्तिको ज्यान गएको छ, त्यसबारेमा हामी बुझ्नेछौँ। नेपाल विद्युत प्राधिकरण कोहलपुर वितरण केन्द्रका प्रमुख रुमेश रूपाखेतीसँग पनि जोडिएर कुराकानी गर्नेछौँ। सेवा सहयोग र सद्भावको 148औं दिनको यो कार्यक्रम विशेष प्रस्तुति एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 148औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, यतिखेर अब हामी सङ्खुवा सभातर्फ जान चाहन्छौँ, त्यसपछि बाँके जान्छौँ, बाँकेको कोहलपुरतर्फ जान्छौँ। विद्युत प्राधिकरणको कमजोरीको कारणले व्यक्तिको ज्यान गएको खबर प्राप्त भएको छ। यतिखेर हामी सङ्खुवा सभाको सिलिचोङ गाउँपालिका 1 बेसिन्दामा 1 महिना अगाडि पहिरो गयो, 11 जना बेपत्ता भए, 9 घर बगायो र 1 जना स्थानीयको उच्च रक्तचापको कारणले त्यतिखेर मृत्यु भयो र यो घटना भएको पनि 1 महिना बितिसकेको छ। तर यस अवधिमा पीडितलाई ओत लाग्नसम्म त्रिपाल पुग्न नसकेको खबर हामीले आज प्राप्त गऱ्यौँ र यस सम्बन्धमा पहिला हामी तयार पारिएको त्यहाँको अहिलेको अद्यावधिक अवस्थाको बारेमा हामी जानकारी गराउनेछौँ। त्यसपछि सङ्खुवा सभाका एबी न्युज खबरका संवाददाता मेघराज तामाङसँग हामी समन्वय गरेर त्यहाँको अत्यावश्यक आवश्यकता अहिले त्रिपालको कुरो आएको छ, हामी उहाँहरूलाई कम्तीमा अहिलेको अत्यावश्यक आवश्यकतालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। दर्शकबिन, हेरौँ पहिला यस सम्बन्धमा तयार पारिएको एउटा सामग्री। बेसिन्दा पहिरोका कारण सिलिचोङ गाउँपालिका वडा नम्बर 1 बेसिन्दाका 86 घर परिवार र चेप्चेवाका 20 घर परिवार विस्थापित भएका छन्। विस्थापित मध्येका 29 घर परिवारलाई वडा नम्बर 2 को सिसवाटार बुधबारेमा अस्थायी बसोबासका लागि पुनर्स्थापना गरिएको छ। वडा नम्बर 1 कै चित्रेमा 53 घर र बेसिन्दाका 20 घर परिवारलाई पौखुमटारमा पुनर्स्थापना गरिएको सिलिचोङ गाउँपालिका र जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको थियो। तर बुधबारेमा पुनर्स्थापना गरिएका 29 र चित्रेका 24 घर बाहेकका अन्य परिवार छरछिमेक र आफन्तकोमा आश्रय लिन बाध्य छन्। हामी होयङलामा अनि कोही चाहिँ तिवाटारमा, कोही बखलतुम अनि कोही चाहिँ हामी यहाँ पौखुमटारमा बसिराखेका छौँ। एउटा घरमा 12 देखि 15 जना 18 21 जनासम्म हामी बसेका थियौँ सुरुमा चाहिँ। अनि अहिले चाहिँ हामी आफन्त कहाँ हुँदै कहिले चाहिँ नजिकको छरछिमेकी हुँदै त्यहाँ चाहिँ हामी बसिराखेका छौँ। गाउँपालिकाले तोकेको स्थानमा बसोबास गर्नका लागि टेन्ट, त्रिपाल र खानेपानीको अभावले समस्या भएको पीडितहरूको गुनासो छ। घटना भएको 1 महिना बितिसक्दासम्म सरकारले केही गर्न नसकेको उनीहरूको ठम्याइ छ। 58 घरमा 24 वटा मात्रै टिन त्यहाँ पुगेको छ र त्यहाँ टिन हामीलाई हाम्रै समस्या हो, हामीलाई त्यहाँ आएको छैन। उहाँहरूले आइराखेको छ भनेर भनिराख्नु भएको छ, तर आजसम्म आइपुगेको अवस्था छैन। उहाँ माथि बस्नेलाई पनि एउटै जनता हो, हामी यहाँ तल बस्नेलाई पनि एउटै जनता हो। अब त्यो चाहिँ अलिकति अब त्यहाँ कमजोर भइरहेको देखेको छु। यो 1 महिनाको अवधिमा सिलिचोङ गाउँपालिकाले बेसिन्दा पहिरो पीडित बसोबास व्यवस्थापन तथा राहत समिति गठन गरेर पीडितका समस्या समाधानका लागि उच्च स्तरीय समिति निर्माण गरेको छ। तर उक्त समितिले हालसम्म पीडितका आधारभूत समस्या समेत समाधान गर्न सकिरहेको छैन। गाउँपालिकाको तर्फबाट त्रिपाल र आवश्यक खाद्यान्न राहतहरू दिएर चाहिँ हामीले त्यहाँ बस्नुहोस् भनेर चाहिँ जग्गाको पनि हामीले भाडामा लिएर व्यवस्थापन गरेका छौँ। र अहिले तत्काल चाहिँ अब प्रदेश सरकारले चाहिँ टेन्ट अब दिने भन्ने भएको हुनाले चाहिँ केही टेन्टको पर्खाइमा हो। पहिरो गएकै दिनदेखि बेसिन्दा पहिरो पीडितका लागि राहत सामग्री र व्यवस्थापनका लागि प्रदेश सरकार, संघीय सरकारका सांसदहरू र विभिन्न दलका नेतृत्ववर्ग हेलिकप्टर मार्फत घटनाको प्रत्यक्ष अनुभूति गर्न पुगे। तर हेलिकप्टरमा पुगेको राहत सामग्री, थोरै संख्यामा पुर्याएको टेन्ट र त्रिपाल पछि उनीहरूको नजर पुनः त्यसतर्फ सोझो हुन सकेको छैन। दर्शकवृन्द, यो सिलिचोङ गाउँपालिका वडा नम्बर 2 को पौखुमटार हो।
गत असार 27 गते बेसिन्दा पहिरोले विस्थापित गरेका चेपचेवाका 18 परिवारलाई यो पृष्ठभूमिमा देखिएको टहरोमा पुनर्स्थापना गरिएको छ। सङ्घुवा सभाको पहिरो पीडितहरूको यो अवस्था जानकारीमा आइसकेपछि अब हामी हाम्रो अभियान मार्फत त्यहाँ के गर्न सकिन्छ, उहाँहरूको अत्यावश्यक आवश्यकता अहिले त्रिपाल पुग्न नसकेको खबर प्राप्त भएको छ र हाम्रा संवाददाता हुनुहुन्छ मेघराज तामाङ, हामी उहाँसँग जोडिएर कुराकानी गर्छौँ र हाम्रो अभियान मार्फत उहाँहरूलाई सहयोग पुर्याउन पहल गर्नेछौँ, प्रयास गर्नेछौँ। मेघराज तामाङ यतिखेर सम्पर्कमा आउनुभएको छ। हजुर मेघराज, त्यहाँको अहिलेको अवस्था, सिलिचोङको पहिरो पीडितहरूको जुन 1 महिनासम्म पनि त्यहाँ त्रिपाल पुग्न नसकेको र केही व्यक्तिहरूले अहिले पनि खुल्ला आकाशमा रात बिताउनु परेको खबर आउँदै गर्दाखेरि तपाईँलाई अहिलेको अद्यावधिक त्यहाँको अवस्थाको बारेमा के छ, जानकारी गराउनुहोस् न। जुन बेसिन्दा पहिरो असार 27 गते गयो र अहिले यो 1 महिना बितिसकेको छ पहिरो पीडितहरूको अवस्था। म साउन 25 गते जुन बेसिन्दा पहिरोका विस्थापितहरूलाई पुनर्स्थापना गरिएको बुधबारेसम्म जाने मौका मिल्यो मलाई र त्यहाँ गएर बुझ्दा चाहिँ बुधबारे भएको 29 परिवार पुनर्स्थापना गरिएको छ। उहाँहरूलाई चाहिँ सुरक्षित तरिकाले व्यवस्थापन भएको छ। तर जो बाँकी चित्रेमा 53 घर, त्यस्तै गरेर पौखमटारमा 20 घर राखिएको छ भन्ने जानकारी हामीलाई गाउँपालिका र जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको थियो। त्यहाँ गएर त्यो पौखमटारसम्म पुग्दाखेरि चाहिँ पौखमटारमा राखिएको भनेको 20 घर परिवार जो चेपचेवाको थियो, उहाँहरूलाई चाहिँ टेन्ट त्रिपाल नपुगेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ एउटा सानो टहरो निर्माण गरेर भान्साको लागि टहरो निर्माण गरेका थियो। त्यो कारणले गर्दाखेरि टेन्ट नपुगेकै कारणले गर्दाखेरि त्यहाँ 20 घर परिवार बस्न सकेको थिएन। र जुन कुरा रह्यो, प्रदेश सरकारबाट 53 थान टेन्ट पुगेको थियो र त्यो मध्येमा पनि 29 घर परिवार बुधबारेमा राखिसके पछाडि 24 थान टेन्टले चित्रीमा व्यवस्थापन गरिएको थियो। त्यसले गर्दाखेरि आज हिजो मात्रै प्रदेश सभा सदस्य सहितको टोली पुनः यो बेसिन्दा पहिरोतर्फ गएर पुनः 40 थान टेन्ट पुगेको भन्ने जानकारी आएको छ र अहिले चाहिँ यो बाहेकका जो 106 घर परिवार पूर्ण रूपमा विस्थापित हो, 93 घर बाहेकका अन्य परिवारलाई अहिले पनि टेन्ट पुगेको छैन सुशीलजी। र अब हामीले त्यहाँ ठ्याक्कै कतिजना अहिले कस्तो अवस्थामा बसिरहनु भएको छ त थप परिवार, घर परिवार होइन? अहिले जो टेन्टदेखि बाहेकका अन्य परिवारहरू चाहिँ आफन्तकोमा अघि रिपोर्टमा पनि भनिसकेको छ स्थानीयले, जो कि 11 देखि 21 जनासम्म चाहिँ हामी परिवारमा आफन्तमा बस्नु पर्ने बाध्यता छ भनेर जानकारी दिएको छ। अहिले हामीले त्यसरी नै बुझिरहेछौँ। 11 देखि 21 परिवारलाई अहिले त्यसो भए टेन्ट चाहियो। भनेपछि तपाईँ जहाँ अहिले रहनुभएको छ त्यहाँबाट कति टाढा छ यो सिलिचोङको पहिरो पीडितको उहाँहरूको बसोबास गर्ने थलो? जुन यो सदरमुकाम खाँदबारीबाट चाहिँ 30 किलोमिटर टाढा पर्छ सिलिचोङ गाउँपालिकाको कार्यालय। तर त्योभन्दा अझ नजिक छ जुन बुधबारे पुनर्स्थापना गरिएको ठाउँ चाहिँ, र जुन पहिरो गएको ठाउँ चाहिँ निकै टाढा, जो चाहिँ सवारी यात्रा पुग्न सकिँदैन। अझ भनौँ अहिले चाहिँ सदरमुकाम खाँदबारीबाट नै हिँडेर जानुपर्ने बाध्यता छ। र अहिले जो सरकारी निकाय अथवा विभिन्न जात्री निकायका सङ्घ संस्थाहरूले सहयोग गरेको राहत सामग्री समेत अहिले चाहिँ जिल्ला समन्वय समितिको गोदाममा थन्किएको छ, जो चाहिँ अहिले सवारी साधन चाहिँ पीडितसम्म पुग्दैन, सिलिचोङ गाउँपालिका जोडिँदैन। त्यसो भए त अब हामी त्यहाँ त्रिपाल पुर्याउनु पर्यो भने के गर्न सक्छौँ त मेघराज? अहिलेसम्मको विकल्प सुशीलजी, जुन चाहिँ यहाँबाट हिलवा बेसीसम्म दुःख सुख गरेर चाहिँ एकदम जोखिमका साथ ट्र्याक्टर मार्फत सामान ढुवानी गर्ने गरिएको छ। यहाँबाट चाहिँ पीडितहरूलाई नै ढुवानी बापतको थोरै रकम दिएर पीडितहरूले नै त्यहाँबाट चाहिँ राहत सामग्री लाने गरेको छ। ल अब त्यो गर्न सक्छौँ हामीले? त्यहाँसम्म टेन्ट पुर्याउन सक्ने अवस्था हुन्छ कि हुँदैन मेघराज? हुन्छ सुशीलजी। अहिले अब त्यही समन्वय गर्नु होला, हामी सकेसम्म छिटोभन्दा छिटो त्यहाँ टेन्ट पुर्याउने प्रयास हामी हाम्रो अभियान मार्फत गर्नेछौँ। तपाईँले त्यहाँ समन्वय गर्नु होला मेघराज, है त? हुन्छ। र अन्य पनि त्यहाँ आएका समस्या, सङ्घुवा सभामा आएका समस्यालाई नजिकबाट हेरेर समस्या समाधानको यो अभियानमा जोडिनु होला र समन्वय गर्नु होला। मेघराजजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हस्, सङ्खुवा सभा पहिरो पीडितको बिचल्लीको अहिले अवस्था आइसकेपछि हामी सङ्खुवा सभाका एबी न्युज खबरका संवाददाता मेघराज तामाङसँग जोडिएर कुराकानी गर्दै थियौँ र सिलिचोङ गाउँपालिका 1 बेसिन्दाको पहिरो पीडितहरू 1 महिना भइसक्दा पनि अहिले टेन्ट अभावमा बाँचिरहेको खबर प्राप्त गरेपछि हाम्रो अभियान मार्फत हामी त्यहाँसम्म टेन्ट पुर्याउने हामी पहल गर्नेछौँ। मेघराज तामाङले यसको समन्वय गर्नुहुनेछ। दर्शक मित्र, यतिखेर अब हामी विद्युत प्राधिकरण बाँके कोहलपुरतर्फ जान चाहन्छौँ। विद्युत प्राधिकरणले घर नजिकको रुख काट्न आग्रह गर्यो कोहलपुरका त्यहाँका स्थानीय बासिन्दालाई। त्यसअनुसार स्थानीयले घर नजिकको रुख काट्न सुरु गरे। विद्युतको लाइन जोडिएको घर नजिकको रुख स्थानीयले काट्न सुरु गरे र विद्युत प्राधिकरणले स्पष्ट स्थानीयलाई एउटा प्रतिबद्धता जनाएको थियो। साँझ 5 बजेसम्म विद्युत आउने छैन, यो तारमा हामी विद्युत काटिदिन्छौँ र तपाईँलाई करेन्ट लाग्ने छैन। तपाईँहरूले कृपया घर नजिकको तपाईँहरूको रुख अहिले जसरी तारमा जोडिएको छ त्यहाँबाट विद्युत प्रवाह हुनसक्छ, काट्नुस् भनिसकेपछि स्थानीयहरू त्यहाँ रुख काट्न सुरु गरे। 5 बजेसम्म बत्ती आउँदैन भनेर ढुक्कले हामी दृश्यमा देखाइरहेका छौँ। रुख काट्दै गर्दा 3 बजेर आज मध्याह 3 बजेर 34 मिनेटमा 11,000 भोल्टेजको विद्युत यहाँबाट प्रवाह भयो र रुख काटिरहेका एक व्यक्तिको घटनास्थलमै मृत्यु भयो। हामी त्यो दृश्यमा देखाउन खोजिरहेका छौँ। र किन यस्तो भयो? यो खालको हेलचक्र्याइले गर्दा व्यक्तिको ज्यानै जाने परिस्थिति। बेलुकी 5 बजेसम्म विद्युत बन्द हुन्छ, यो अहिले लाइन जहाँ जोडिएको छ यो रुख काट्नुहोस् भनेर स्थानीयलाई आग्रह गर्ने, यो त विद्युत प्राधिकरणको जिम्मेवारी हो। यसमा ठुलो सजग भएर निकै सजग भएर काम गरिनु पर्थ्यो यसमा। र अब स्थानीयले पत्याए यो कुरा, आफ्नो घर नजिकको रुख काट्न लाए र त्यतिखेरै 3 बजेर 34 मिनेटमा विद्युत प्रवाह भयो त्यो तारमा र एक व्यक्तिको घटनास्थलमा मृत्यु भयो। यो परिस्थिति किन सिर्जना भयो? विद्युत प्राधिकरण कोहलपुर बाँकेले किन यो खालको हेलचक्र्याइ गर्यो? यो परिस्थितिको सिर्जना र जसरी यसमा दोषी को? हामी नेपाल विद्युत प्राधिकरण कोहलपुर वितरण केन्द्रका प्रमुख रुमेश रूपाखेतीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर रूपाखेतीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते। नमस्ते। अनि आज विद्युत प्राधिकरण बाँके कोहलपुरको एउटा हेलचक्र्याइको कारणले गर्दा व्यक्तिको मृत्यु भएको, उहाँको ज्यान गएको खबर आएको छ। रूपाखेतीजी वास्तविकता के हो? त्यो अब उहाँको दुर्घटना भएर आज एकजनाको मृत्यु भयो होइन। यसमा अब नहुनु पर्ने घटना गयो, अप्रिय घटना। यसमा हामीलाई पनि दुःख छ। अब मेन भएको कस्तो भनेपछि हाम्रो एउटा सेक्सनको लाइनमा भएका रुखहरू हाँगाहरू हामीले आज काट्नलाई त्यहाँदेखि हाम्रो टोलीहरूले त्यहाँ रुखहरू काट्नलाई काम गरिरहेका थिए र त्यो काटेर लाइन चार्ज गर्ने क्रममा चाहिँ त्यहाँका स्थानीयहरूले पनि अलिक केही सहयोग गर्नुभएको थियो र त्यो सेक्सन बाहेक अन्त अर्को सेक्सनमा उहाँ अहिले हाल अलि मृतक हुनुभएका उहाँले चाहिँ उता हामीले लाइन चार्ज गर्ने बेलामा चाहिँ उताको सेक्सनमा हाम्रो कर्मचारीहरूसँग पनि अलिक कोअर्डिनेसन ग्याप भएको हिसाबले उतातिर हाँगा काट्न थाल्नुभयो र त्यो हाँगा काट्दाखेरि त्यो हाई टेन्सन लाइनमा लाएर उहाँको मृत्यु भएको। हामीलाई त्यहाँबाट आएको खबरअनुसार त्यहाँका स्थानीयले हामीलाई जनाएअनुसार तपाईँका कर्मचारीहरू दिनभरि रक्सी खाएर टिल्ल हुनुहुन्थ्यो र स्थानीयलाई काम लगाइरहनु भएको थियो र तपाईँहरूले स्पष्ट रूपमा भन्नुभएको थियो रूपाखेतीजी 5 बजेसम्म विद्युत बन्द हुन्छ, रुख काट्नुस् स्थानीयलाई पनि तपाईँहरूले भन्नुभएको थियो र 3 बजेर 34 मिनेटमा विद्युत तपाईँहरूले समन्वय नगरिकन छोड्नुभयो। तपाईँले इन्कारी गरिरहनु परेन रूपाखेतीजी। हामी त्यहाँका स्थानीय बासिन्दाहरूले हामीलाई भन्नुभएको खबरअनुसार हामीले धेरैचोटि क्रस भेरिफाई गरेका छौँ र उहाँहरूले यो जनाउनु भएको छ तपाईँका कर्मचारीहरू त्यसपछि भाग्नु भएको छ त्यहाँबाट होइन। जसरी हेलचक्राइ भएको छ यो हेलचक्राइ अब नहोस् र अब उहाँको ज्यान त हामीले फिर्ता गर्न सक्दैनौँ होला र यसमा दोषीलाई कारवाही होस् र थप भविष्यमा यस्ता खालका समस्या नआउन्। रूपाखेतीजी हाम्रो यो आग्रह हो। होइन त्यो त अब हामीले पनि अब कसैको दुर्घटना होस् कि भनेर काम गरिँदैन होइन। अब काम गर्ने क्रममा घटना दोहोरिनु त्यो सामान्य नै हो। यो होइन काम गर्ने बेलामा अब हामीले पनि कतै दुर्घटना होस् भनेर हामी पनि एकदम एलर्ट भएर नै काम गरिरहेका हुन्छौँ। अब त्यहाँ अब हामीले काम गरेको भन्दा अर्को सेक्सन भएको हिसाबले अब त्यहाँ उहाँले हाम्रो स्टाफलाई कसैलाई ल मैले त्यहाँ काट्दैछु एकैछिन पर्खिदिनुहोस् भनेर उहाँले भन्नुभएको भए हामी त्यही अनुसार जान्थ्यौँ। अब त्यहाँ हाम्रो स्टाफ र उहाँको बिचमा कोअर्डिनेसन ग्याप भयो। अब हामीले गरेको सेक्सनभन्दा अर्को सेक्सनमा उहाँले रुख काट्न थाल्नुभयो, हाँगा रुखै नभनौँ रुखको हाँगा काट्न थाल्नुभयो अनि त्यो रुखको हाँगा तपाईँहरूले त साँझ 5 बजेसम्म त्यहाँ विद्युत प्रवाह हुँदैन भन्नुभएको थियो तर 3:30 बजेर 34 मिनेटमा उहाँको विद्युत प्रवाह भइसकेपछि मृत्यु भएको छ। हामीले चाहिँ टाइम 5 बजे भने पनि काम सकिएको खण्डमा चाहिँ
अगाडि पनि लाइन सुचारू हुन सकिने हो, यहीँनिर त्रुटि भयो क्या। तपाईँहरू स्थानीय व्यक्तिहरूको प्रयोग पनि गर्नु भएको छ त्यहाँ, र स्थानीय व्यक्तिहरू 5 बजेसम्म भनिसकेपछि तपाईँहरूलाई विश्वास गरेर त्यहाँ जान सक्नुहुन्छ भनेर त्यति एउटा त समन्वय गर्न सकिन्थ्यो नि त रूपा खेतीजी। तपाईँहरूको गम्भीर त्रुटि भएको छ, क्षमा गर्नु होला रूपा खेतीजी, क्षमा गर्नु होला। तपाईँहरूको गम्भीर त्रुटिले व्यक्तिको ज्यान गइसक्यो, तपाईँले प्रतिरक्षा गरिराख्नु पर्दैन। दोषीलाई दण्ड सजायको व्यवस्थाको लागि तपाईँले समन्वय गर्नुहोला र भविष्यमा यस्तो समस्या नआओस् भन्नको लागि पनि पहल गर्नुहोला रूपा खेतीजी। तपाईँसँग यति मात्रै अपेक्षा गर्न सक्छौँ यतिखेर। तपाईँको प्रतिरक्षाको हामीलाई आवश्यकता छैन र त्यो अपेक्षा पनि गरिरहेका छैनौँ। हजुर हजुर, तपाईँले प्रतिरक्षा गरेर केही हुनेवाला पनि छैन, व्यक्तिको ज्यान गइसक्यो। होइन, व्यक्तिको ज्यान भयो, त्यसमा हामी पनि एकदम हामीलाई पनि गाह्रै भएको छ। त्यसरी कसैको काम गर्दाखेरि दुर्घटना हुँदैन, कसैको मृत्यु भएको, त्यो पनि हामीलाई पनि त्यो रहरले हुँदैन कि त्यो काम गर्दा आज कोअर्डिनेसन ग्याप भयो। उहाँले पनि ल मैले यहाँ यस्तो गर्दैछु, एकैछिन तपाईँहरू पर्खिदिनुहोस् भनेर त्यो सेक्सनमा हाम्रो कामै थिएन भनेपछि उहाँले त्यतिको मात्र जानकारी गराइदियो भए हामी त्यो अनुसार कोअर्डिनेसन गरेर जान्छौँ। र यहाँ कोअर्डिनेसन नगरिदिएको खण्डमा समन्वय त तपाईँहरूले नगर्नु भएको हो, जिम्मेवारी तपाईँहरूको हो। एउटा स्थानीयलाई थाहा हुँदैन, 5 बजेसम्म बत्ती आउँदैन भनेपछि उहाँ ढुक्काउनु भएको छ। त्यस कारण कोही व्यक्ति पनि त होइन मलाई करेन्ट लागेन लागोस्, म प्राधिकरणको रुखलाई उहाँलाई सहयोग गर्छु भनेर कोही रुख चढ्दैन। त्यही त हो, त्यही त कोअर्डिनेसन नभएर भएको त्यो एउटा हो। अनि समन्वय त तपाईँहरूले गर्ने कि स्थानीयले गर्ने त तपाईँहरूले गर्ने हो समन्वय। त्यसकारण कृपया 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 रूपा खेतीजी प्रतिरक्षा धेरै नगर्नु होला। दोषीलाई दण्ड सजायको व्यवस्था र भविष्यमा यस्तो समस्या नआओस् भन्नका निमित्त तपाईँले पहल गर्नुहोला। हामी यसैलाई पुनः फलो गर्छौँ। हामी चाहिँ अब सधैँभरि यसैमै काम गर्ने हो। हाम्रो एकदम दुर्घटना सब मलाई यति भनिदिनुहोस् रूपा खेतीजी, तपाईँ दोषीलाई कारबाही र भविष्यमा यस्तो दुर्घटना नदोहोरियोस् भन्नको लागि समन्वय गर्नुहुन्छ या हुन्न? हो, त्यो त भइहाल्यो, त्यो त हुन्छ। त्यो त हामी यो विषयलाई फलोअप गर्नेछौँ, छोड्ने छैनौँ। रमेश रूपा खेतीजी यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त। नेपाल विद्युत प्राधिकरण कोवलपुर वितरण केन्द्रका प्रमुख हुनुहुन्थ्यो रमेश रूपा खेती हुनुहुन्छ। यतिखेर हामीसँग कुराकानी गर्दै विद्युत प्राधिकरण बाँके कोवलपुरले विद्युत प्राधिकरणले घर नजिकको रुख काट्दै गर्दाखेरि बेलुकी 5 बजेसम्म आउँदैन बत्ती काट्नुहोस् भनेको परिस्थितिमा त्यहाँका स्थानीय रुख चढेर हाँगा काट्दै गर्दा 3:34 विद्युत प्रवाहकरण भएको छ र उहाँको ज्यान गएको छ। दोषीलाई कारबाही र भविष्यमा यस्ता खालका समस्या नआउन् भन्नका निमित्त हामी अपेक्षा गर्छौँ विद्युत प्राधिकरणको केन्द्रीय नेतृत्वले पनि यसमा समन्वय गरोस्। दर्शकवृन्द, यतिखेर अब हामी एउटा गम्भीर विषय र धेरै व्यक्तिहरूलाई परिरहेको यो समस्या छ। हुन त एकजना व्यक्ति हाम्रो अभियान मार्फत सर्लाही हरिवन नगरपालिकाको सपना मोक्तानको एउटा समस्या थियो। सपना मोक्तान बिरामी भइसकेपछि उहाँलाई आर्थिक अभावका कारणले गर्दाखेरि अस्पताल जान सक्नु भएन। त्यसकारण हाम्रो अभियानलाई सम्पर्क गरिसकेपछि हामीले वीर अस्पतालमा राखेर उहाँको लामो समयदेखि उपचार गरिरहेका छौँ र वीर अस्पतालले पनि यसमा सामाजिक सेवामा खर्च गर्न मिल्ने रकम उहाँ वीर अस्पतालको नेतृत्वले समन्वय गरेको छ र उहाँको उपचार भइरहेको छ। आज पनि उहाँको अपरेसन भएको छ। तर हामी भनिरहेका छौँ यो दायित्व भनेको नागरिकको स्वास्थ्य सम्बन्धी दायित्व भनेको अहिले स्थानीय तहमा गएको छ। सरकार अहिले स्थानीय तहमा गएको छ, सिंहदरबार पुगेको छ स्थानीय तहमा र नागरिकको दायित्व स्थानीय तहको हो कि होइन एउटा सामान्य प्रश्न हामी स्थानीय तहसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सर्लाही हरिवन नगरपालिकाका नगर प्रमुख गणेश प्रसाद प्रसाईसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र अहिले स्थानीय तहको सरकारलाई नागरिक मार्फत कर उठाउने दायित्व छ। संविधानको अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूची राखिएको छ र त्यसमा कर सम्बन्धी अधिकार स्थानीय तहलाई दिएको छ र कर उठाउने जिम्मा उसैको हो। आधारभूत स्वास्थ्य र सरसफाइको जिम्मा उसैको हो। कर चाहिँ मनलाग्दो ढङ्गबाट कहाँ लिन मिल्छ, राजमार्गमा ढाँट राखेर लिन मिल्छ कि अथवा के गरेर लिन मिल्छ भनेर कर लिने अनि आफू चाहिँ करोडौँको गाडी चढ्ने र जनता नागरिक सार्वभौम सत्ता थपिएको छ। झन् अगाडि सार्वभौम सत्ता सम्पन्न नागरिक मात्रै होइन, सार्वभौम सत्ता सम्पन्न नागरिक चाहिँ मर्दै गर्दा स्थानीय तहले स्वास्थ्यमा पन्चिन मिल्दछ। हामी सर्लाही हरिवन नगरपालिकाका मेयर गणेश प्रसाद प्रसाईसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर गणेशजी नमस्कार। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। म एबी न्युज खबर टेलिभिजनबाट सुशील पाण्डे बोल्दैछु। तपाईँ प्रत्यक्ष बोल्दै हुनुहुन्छ गणेशजी। धन्यवाद। सुन्नुहोस् न, त्यहाँबाट तपाईँको सर्लाहीको हरिवन नगरपालिकामा सपना मोक्तान एकजना यहाँ लकडाउन हुँदै गर्दा बिरामी पर्नुभयो र हाम्रो अभियानसँग जोडिएर हामीले अहिले वीर अस्पतालमा उपचार गरिरहेका छौँ। थुप्रै रकम खर्च भइसकेको छ। आज पनि उहाँको अपरेसन भएको छ। अनि हामी एउटा सामान्य प्रश्न सोध्ने प्रयास गरिरहेका छौँ। तपाईँ स्थानीय तहको प्रमुख, अहिले मेयर, नगर प्रमुख होइन, तपाईँको नगरवासीको स्वास्थ्य सम्बन्धी जिम्मा तपाईँहरूको कति हो? पर्छ, त्यस्तो कसैले खबर गर्यो भने हामीले तपाईँलाई पटक खबर गरेका छौँ। गर्नुपर्ने हुन्छ। हजुर, होइन मेयर साहब, पटक खबर भएको छ। गणेश प्रसाद प्रसाईजी तपाईँलाई ताराबहादुर राणाबाट खबर गर्नुभएको छ। तपाईँलाई जानकारी छ यसको बारेमा? तपाईँलाई जानकारी छ कि छैन भन्नुहोस् त। मलाई जानकारी छ, मैले उहाँसँग कुरा पनि गरेको छु। त्यसपछि मैले त्यहाँ सम्पर्क मन्त्रीका साथीहरूलाई त्यहाँ पठाएको पनि छु। हजुर, उहाँहरूले गएर हेर्नु पनि भएको छ। उहाँको परिवारको सदस्यलाई के गर्नुपर्छ मगा पठाइदिनुहोस्,
निवेदन पनि एउटा दिन लाउनुहोस् भनेको छु मैले। परिवारका सदस्य तपाईँ कहाँ आउने होइन, यी नेपाली जनता र सपना मोक्तानको परिवारको सदस्यले तपाईँको के पनि थाहा छैनन् गणेशजी। तपाईँ हिजो भोट माग्दा उहाँ कहाँ पुग्नु भएको थियो, तपाईँ उहाँसम्म पुग्नुहोस् त। मलाई क्षमा गर्नु होला, तितो बोल्यो सुशील पाण्डेले भन्नु होला, तर मैले यथार्थ बोलेको। तपाईँ कहाँ आउने होइन नेपाली जनता, क्षमा गर्नु होला, तपाईँ कहाँ किन आउने? तपाईँको केही पनि खाएका छैनन् नेपाली जनताले, तपाईँले खानु भएको छ उहाँहरूको। त्यसकारण तपाईँ जानुहोस् त गणेशजी। त्यो हिसाबले तपाईँ प्रस्तुत नहुनुहोस् हैन। मैले यथार्थ हिसाबले प्रस्तुत भएको, तपाईँ के भन्दै हुनुहुन्छ? हामीले तपाईँलाई तपाईँको नागरिक पठाउने हो। सुन्नुहोस्, जनताकै सेवा गर्न हामी निर्वाचित भएका हौँ र हामीले जनताकै सेवा गरेका छौँ र जनताका हामी गएका पनि छौँ। अनि के भन्नुभयो त? भर्खरै के भन्दै हुनुहुन्थ्यो गणेशजी? हामी कहाँ पठाइदिनुहोस्, हामी कहाँ पठाइदिनुहोस्, तपाईँ के भन्दै हुनुहुन्थ्यो? ए तपाईँ कहाँ खोज्दै आउनुपर्ने अहिले नेपाली जनताले जानकारी त गर्नु पर्यो नि। गराएको छौँ तपाईँलाई, पटक पटक गराएको छौँ। मेयर साहब सुन्नुहोस्, तपाईँको मात्रै विषय होइन यो, यो तपाईँको मात्रै विषय होइन। सक्दैन, सुन्नुहोस्, यो तपाईँको काठमाडौँको विर अस्पतालमा आउन सक्दैन अहिलेको अवस्थामा। धेरै जिम्मेवारी छ यहाँ। कोभिड-19ले यहाँ धेरै मान्छेहरू तपाईँको कोभिडबाट चाहिँ यहाँ पोजिटिभ भएका पनि धेरै मान्छेहरू छन्। ती मान्छेलाई हेर्ने दायित्व पनि हाम्रो अहिले छ। मेयर साहब तपाईँलाई भौतिक रूपमा वीर अस्पतालमा आएर तपाईँलाई वीर अस्पतालमा आएर ठिङ्गो उभिनुहोस् कसले भन्यो? राम्रोसँग सुन्नुहोस् मेयर साहब, तपाईँ सुन्नुहोस् न, अब तपाईँ सुन्नुहोस् न, तपाईँलाई वीर अस्पतालको गेटमा आएर ठिङ्गो उभिनुहोस् कसले भन्यो? तपाईँलाई नेपाली जनता तपाईँ कहाँ पठाइदिनु पर्ने किन हो? नेपाली नागरिकलाई तपाईँ नेपाली नागरिकलाई तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ, तपाईँको नागरिक हो, तपाईँको नगरवासी हो। सुन्नुहोस् न, मलाई थाहा छ मेरो नगरवासी, मैले थाहा नभएर तपाईँले थाहा पाउनुहुन्छ? मैले थाहा भएर पो यहाँ लगेर तपाईँको आक्रोशको कारण चाहिँ के हो जान्न पाउँछु मैले? आक्रोश छैन, तपाईँ भन्नुभयो, तपाईँ कुरालाई किन बङ्ग्याउन खोज्नुहुन्छ? किन बङ्ग्याउने? म यथार्थ भन्छु। तपाईँ जति चिच्याए पनि यथार्थ भन्न छोडिन्न मेयर साहब। तपाईँ जति कुरा आए पनि, तपाईँ जति कुरले पनि, तपाईँ यथार्थ हामी भन्न छोड्दैनौँ। तपाईँ सुन्नुहोस्, अब तपाईँले नेपाली जनतालाई म भाटामा पठाइदिनुहोस् भन्ने हामीलाई, तपाईँलाई तपाईँको नगरवासीलाई हामी पठाउने? घरमा आउनु पर्दैन, म कहाँ आउने अहिले? लकडाउनमा काठमाडौँ आउने? टेलिफोन गर्नुहोस्, टेलिफोन गर्नुहोस्, सम्पर्कमा रहनुहोस् र आफ्नो नागरिकको दायित्व वहन गर्नुहोस्। तपाईँले जिम्मेवारी, तपाईँले मात्रै दायित्व लिनु भएको छ, हामीले दायित्व लिएको छैन, हामीले जनताको सेवा गरेको छैन। अझ कुर्लनुहोस् न, कति बाँकी छ? कुर्लनुहोस् त मेयर साहब, सक्यो। हामी त कुर्लिन्छौँ, हामी मजाले। गणेशजी नाम तपाईँको गणेश, तर तपाईँ जसरी कुलिरहनु भएको छ हामी मजाले भन्छौँ। तपाईँलाई पटक पटक हामीले हाम्रा सहयोगी हातहरूले सम्पर्क गर्ने प्रयास गर्नुभएको छ। तपाईँले सकेसम्म टेलिफोन उठाइरहनु भएको छैन, तपाईँले सकेसम्म इन्क्वायरी गरिरहनु भएको छ। तपाईँले भनिरहनु भएको छ सपना मोक्तान जस्तो व्यक्ति कति छन् कसैलाई गर्न सक्दैन, तपाईँ भनिरहनु भएको छ। तपाईँ नगर प्रमुखको दायित्व निर्वाह गरिरहनु भएको छैन। तपाईँ जसरी हामीसँग प्रस्तुत भइरहनु भएको छ, तपाईँ अहिले जुन ढङ्गबाट प्रस्तुत भइरहनु भएको छ, तपाईँलाई नगर प्रमुख भन्न मिल्छ? प्रस्तुतिलाई तपाईँ सुन्नुहोस्, तपाईँको प्रस्तुतिले एउटा राजनीतिक कर्मी, एउटा निर्वाचित जनप्रतिनिधिमाथि प्रहार गर्ने हिसाबले, जनतालाई भड्काउने हिसाबले तपाईँ बोल्दै हुनुहुन्छ। हाम्रो पनि दायित्व छ। मेयर साहब, तपाईँले नागरिकको दायित्व लिनुहोस् भन्दा जनतालाई भड्काउने अर्थले बुझ्नुहुन्छ भने हामी जनता भड्काइरहन्छौँ। हामी यही प्रश्न सोधिरहन्छौँ तपाईँलाई, जनता भड्काइ नै रहन्छौँ। नेपाली तपाईँको नागरिक, तपाईँको नगरवासीको जिम्मा लिनुहोस् भन्दा जनता भड्काएको बुझ्नुहुन्छ भने भोलि पनि भड्काउँछौँ, पर्सि पनि भड्काउँछौँ र तपाईँ जस्तो मेयरलाई सिधा सोध्दछौँ तपाईँ अस्तिसम्म किन सम्पर्कमा आउनु भएन? पटक पटक हामीले तपाईँसँग समन्वय गर्ने प्रयास गरिरहेका छौँ। हाम्रा सहयोगी हातहरूले तपाईँ कहाँ भाग्नु भएको थियो? आज तपाईँ ठुलो कुरो गरिरहनु भएको छ यहाँ आएर। तपाईँलाई हामीले तपाईँको नागरिकको दायित्व लिनु भनिरहेका छौँ। यसमा तपाईँको आक्रोशको स्रोत के हो? सहयोग गरेको छ, मेरा साथीहरू पनि त्यहाँ लागेका छन्। कुरा बुझ्नु हो कि बुझ्नु भएन? तपाईँले कुरा बुझ्नुहोस्, तपाईँको मात्र कुरा होइन मेयर साहब। मान्छेलाई रोग लाग्न सक्छ, 60,000 जनता भएको। अब भन्नुहोस्, कार्यक्रमको अन्त्यतर्फ छौँ। सुन्नुहोस्, सपना मोक्तान जस्ता व्यक्तिहरूको स्वास्थ्य सम्बन्धी जिम्मेवारी, करको दायित्वको जिम्मेवारी चाहिँ लिने, तपाईँहरू कर चाहिँ उठाउने, नेपाली जनताको दायित्व चाहिँ लिनु पर्दैन। तपाईँ के गर्नुहुन्छ त्यो भन्नुहोस्। राज्यको कसैले पनि कुनै विश्वको मुलुकमा नि गर्दैन। ए तपाईँ के नि गर्नुहुन्न त्यसो भए? सुन्नुहोस्, अप्ठ्यारो परेको गर्न नसक्ने मान्छेलाई हामीले दायित्व पुरा गर्नुपर्छ। मैले पटक पटक भनेको छु, उहाँको परिवारको सदस्यलाई म कहाँ पठाउनुहोस्, नगरपालिकाको तर्फबाट मैले के सहयोग गर्नुपर्छ? परिवारका सदस्यलाई तपाईँ कहाँ पठाउने होइन, तपाईँ परिवारको सदस्यलाई भेट्ने प्रयास गर्नुहोस्। ठीक छ, म फुर्सद भएमा भेट्छु। ए बाबा, फुर्सद जनताको अप्ठ्यारोमा पर्दा सपना मोक्तान अहिले आर्थिक अभावले गर्दाखेरि ज्यान जाने परिस्थिति छ, अनि फुर्सद पाएपछि मात्रै भेट्ने? अप्ठ्यारो के हो भनेर तपाईँले जनताको समस्यालाई फुर्सद पाएपछि मात्रै भेट्ने? तपाईँले मैले भन्न खोजे होइन भने किन खोज्छु भन्नलाई म त सिधै भन्छु। तपाईँ जुन खालको रवैया देखाइरहनु भएको छ, जनताप्रति उत्तरदायी भइरहनु भएको छैन। मैले भन्न खोजे होइन, मैले सिधै भने। किन भन्न खोज्ने? मैले भन्छु म त सिधै। भन्नुहोस् न, भन्नुहोस् ल, तपाईँहरू के भन्नुहुन्छ? ल सुन्नुहोस्, अब
तपाईँले सपना मोक्तान जस्तो व्यक्तिलाई अहिले उहाँलाई निकै अप्ठ्यारो कठिनाइ परेको छ, गर्नुहुन्छ के त्यो भन्नुहोस्। तपाईँ धेरै तातिरहनु पर्दैन, आक्रोश व्यक्त गर्नु पर्दैन, भन्नुहोस् के गर्ने अब? आउन सक्दिनँ, म उहाँलाई सहयोग गर्छु, उहाँको परिवारका म जान्छु। म होइन नि, तपाईँ को र व्यक्तिलाई सोधे अब मैले? तपाईँ त एउटा त्यो नगरको प्रमुख अभिभावक हो, तपाईँ एउटा व्यक्ति गणेश प्रसाद प्रसाईले सहयोग गर्ने हो के म भनिरहनु भएको छ? तपाईँका सोध्ने तरिकाहरू गलत छन्, तपाईँको गर्ने व्यवहारहरू गलत छन्, तपाईँले गर्ने व्यवहारहरू गलत छन्। गणेशजी यस्तै गरी सोध्छु, यस्तै गरी सोध्छु, जनताको पक्षमा यस्तै गरी बोल्छु। चुप लाग्नुहोस् तपाईँ, चुप लाग्नुहोस् तपाईँ, चुप लाग्नुहोस् र तपाईँ आफ्नो व्यवहार सुधार्नुहोस्। यस्तै गरी सोध्छौँ, यस्तै गरी बोल्छौँ गणेशजी, यसै गरी सोध्छौँ। तपाईँहरू जस्ता व्यक्तिलाई जनताको दायित्व नलिनेलाई यसै गरी बोल्छौँ। तपाईँसँग कुरा गर्नु नै ठिक छैन। तपाईँ सपना मोक्तानलाई सहयोग गर्नुहोस्, हामी फलोअप गर्छौँ यो विषयलाई। यसै गरी सोध्छौँ, यसै गरी सोध्छौँ। चुप लागेर बस्नुहोस् ल गणेशजी, धन्यवाद छ तपाईँलाई। दर्शकवृन्द, यतिखेर सपना मोक्तान पैसा अभावका कारणले गर्दा हामी उपचार गरिरहेका छौँ हाम्रो अभियान मार्फत र गणेश प्रसाद प्रसाई सरलाई हरिवन नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ। तर उहाँले जसरी अहिले प्रस्तुत भइरहनु भएको छ, उहाँलाई नगर प्रमुख भन्न मिल्दैन। नेपाली जनताको सेवक बनाएर पठाएका व्यक्तिहरू अहिले हिजो भोट माग्दा त जानुहुन्थ्यो घर घरमा नमस्ते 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 गर्दै, आज एउटा व्यक्ति उहाँहरूसँग अपेक्षा गर्दै गर्दा हामीलाई भन्नुहुन्छ पठाइदिनुहोस् हाम्रो घरमा। तपाईँको घरमा किन आउने मेयर साहब? एउटा नेपाली जनता, एउटा नागरिक, तपाईँको केही पनि खाएका छैनन् ती नागरिकले। तपाईँले चाहिँ उहाँहरूको खानुभएको छ, उहाँको करबाट अहिले पनि तलब भत्ता खानुहुन्छ, सेवा सुविधा लिनुहुन्छ। तपाईँ कहाँ आउने उहाँहरूको घरमा जानुहोस् र समस्या समाधान गर्नुहोस्। दर्शक, हामी छौँ सेवा सहयोग र सद्भावको 148औं दिनमा र एम न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहन्छ। जनताको पक्षमा, राष्ट्रको पक्षमा आवाज बुलन्द गरि नै रहनेछौँ। भोलि पनि यस्तै खालका समस्या मात्र लिएर आउने छैनौँ, समस्या समाधानको उपाय पनि लिएर आउनेछौँ। सेवा सहयोग र सद्भावको निमित्तको यो एम न्युज पहल निरन्तर जारी रहनेछ। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एम न्युज पहलका निमित्त हेर्दै गर्नुहोला एम न्युज खबर। हस्त नमस्कार।